इन्जिनियर समाज नेपालले यो प्रोग्रेसिभ र नयाँ विचार बोकेका इन्जिनियर हाम्रा साथीहरूलाई हामीले एकताबद्ध गरेर देश र जनताको निम्ति हामीले एकताबद्ध गर्दै लाने सोचका साथ यो इन्जिनियर समाज नेपाल स्थापना भएको हो र यसले विविध समयमा प्राविधिक साथसाथै देशका विभिन्न मुद्दाहरूको विषयमा पनि छलफलहरू चलाउँदै आएको छ र यसै क्रममा यो हामीले यो कोभिडको समयमा यो साइबर सेक्युरिटीको इस्युलाई लिएर आज हामीले यो एउटा प्यानल डिस्कसन हामीले सुरु गरेका छौँ र आजको प्यानल डिस्कसनमा हामीसँग प्यानलिस्टहरू हुनुहुन्छ प्रोफेसर डाक्टर सुवर्ण साक्य सर हुनुहुन्छ त्यसै गरिकन डाक्टर राजीव सुब्बा सर हुनुहुन्छ हामीसँग उहाँ कम्युनिकेसन डाइरेक्टोरेटका डिआइजी सर पनि हुनुहुन्छ त्यसै गरिकन एनआइटिसी का एक्जिक्युटिभ डाइरेक्टर सुनिल पौडेल सर हुनुहुन्छ र एडिबिएल कृषि विकास बैङ्कका हाम्रा नेटवर्क सेक्युरिटी लिड एक्सपर्ट कुमार पुडासेनी सर पनि हामीसँग हुनुहुन्छ म सम्पूर्ण सरहरूलाई प्यानलिस्टहरूलाई आजको यस कार्यक्रममा फेरि एकपटक स्वागत गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रममा विभिन्न आइटीसँग सम्बन्धित विज्ञहरू पनि यहाँ पार्टिसिपेट भइरहेको म देखिरहेको छु मनिष सर हुनुहुन्छ चिरञ्जीवी सर हुनुहुन्छ विभिन्न क्षेत्रका विज्ञ सरहरू उपस्थित हुनुहुन्छ म उहाँहरूलाई पनि आजको हाम्रो प्यानल डिस्कसनमा उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु र विशेष त यो आजको यो कार्यक्रमको विषयमा चर्चा गर्नु पर्दाखेरि पछिल्लो समयमा नेपाल सरकारले नेपालको लिम्पियाधुरा लिपुलेक कालापानी समेटेर जुन नयाँ नक्सा जारी गर्ने कुरा भयो र त्यसलाई पारित समेत गर्यो त्यस पछाडि नेपालको साइबर क्षेत्रमा केही त्यस्ता किसिमका सानातिना गतिविधिहरू देखिएको छ जसले साइबर सेक्युरिटीको इस्युलाई थप यसमा अब हामीले चर्चा र बहस गर्नुपर्छ भन्ने कुराहरू यो क्षेत्रसँग सम्बन्धित विज्ञहरूबाट पनि आएको हुनाले गर्दाखेरि यही सेरोफेरोमा बसेर हामीले अहिलेको यो कोभिडको समय पनि भएको र यो पोस्ट कोभिड के हुन सक्छ हाम्रो साइबर सेक्युरिटीको अब अवस्था कहाँ जान्छ र साथसाथै अहिलेको लकडाउनले पनि एउटा नयाँ युगको प्रारम्भ नेपालको सन्दर्भमा भन्ने हो भने नयाँ युग जस्तै भइसकेको छ प्रत्येक विद्यार्थीहरूले घर घरबाट बसेर अनलाइन लर्निङ गर्ने त्यसै गरिकन आइटीकाहरूले पनि घरबाटै काम गर्ने ब्याङ्किङ सेक्टर पनि घरैबाट काम गर्ने यस्ता धेरै नयाँ नयाँ अवसरहरू पनि आइराखेको हुनाले गर्दाखेरि हाम्रो फ्युचर चाहिँ अब कसरी अगाडि जान्छ र सेक्युरिटीमा चाहिँ हामी कतिको अब चनाखो हुनुपर्छ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ म सरलाई पुनः स्वागत गर्दै आजको यस कार्यक्रममा म छोटोमा विषय प्रवेशको निम्ति म यस इन्जिनियर समाज नेपालका अध्यक्ष रविन्द्र फोजुजीलाई म अनुरोध गर्दछु सबभन्दा पहिले रविन्द्रजी तपाईको हजुर हुन्छ आजको हाम्रो साइबर सेक्युरिटी नेपाल च्यालेन्जेस एन्ड अपर्च्युनिटी विषयक यो भर्चुअल प्यानल डिस्कसनमा उपस्थित प्यानलिस्टहरू आदरणीय हाम्रो सुवर्ण साक्य सर प्रोफेसर डाक्टर सुवर्ण साक्य सर त्यसै गरी आदरणीय हाम्रो राजीव सुब्बा सर कुमार सर आदरणीय सुनिल सर त्यसै गरी मैले मनिष सर देखिराखेको छु मनिष सर चिरञ्जीवी सर लगायत यो सेसनमा उपस्थित सम्पूर्ण साथीहरूमा इन्जिनियर समाजको तर्फबाट म स्वागत पनि गर्न चाहन्छु र हार्दिक अभिवादन पनि गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। यो कोभिडको महामारीका कारण संसार एक आक्रान्त छ, ग्लोबल इकोनोमी लगायतका विभिन्न सेक्टरमा ठुलो असर परेको छ। अहिले संसारका धेरै देशहरूका मानिसहरू आज पनि बन्दाबन्दीमै छन्। कोभिड-19 का कारण उत्पन्न परिस्थितिले धेरै सेक्टरमा सहज बन्न सकिराखेको छैन, धेरै चुनौतीहरू सामना गर्दै अगाडि बढिराखेको छ। कोभिड-19 को पेन्डेमिकका कारण संसारका धेरै मानिसहरूले वर्क फ्रम होम मार्फत काम गर्नु परेका कारणले गर्दा साइबर सेक्युरिटी सञ्चालनमा अनेकौं चुनौतीहरू सामना गरिरहनु परेको छ। संसारभन्दै पेन्डेमिक पछाडि साइबर एट्याकका घटनाहरू धेरै बढ्न थालेको छ। इन्टरनेसनल कमिटी अफ रेड क्रस त्यसै गरी फर्मर वर्ल्ड लिडरहरू, साइबर सेक्युरिटी एक्सपर्टहरू लगायतका 40 जनाले अहिले पछिल्लो क्रममा संयुक्त रूपमा हस्ताक्षर गर्दै यो हस्पिटल लगायतको
हेल्थ केयर द मेडिकल रिसर्च सेन्टरहरूमा भइराखेको साइबर एट्याकका विषयमा बन्द गराउनको निमित्त वर्ल्डका सबै गभर्मेन्टहरू चाहिँ एकबद्ध भएर चाहिँ लाग्नुपर्ने विषयमा उहाँहरूले अहिले जोड दिनुभएको छ र उहाँहरूले ओपन एउटा लेटर लेख्नु भएको छ। सँगसँगै अहिले उहाँहरूको भनाइअनुसार अहिले नम्बर अफ ऱ्यान्सम एट्याक चाहिँ बढेको छ, विशेषतः हस्पिटल हेल्थ केयर सेन्टरहरूमा अर्गनाइजेसनहरूमा उनीहरूले टार्गेट गरिराखेको छ भन्ने छ। त्यसै गरी नेपालकैमा पनि पछिल्ला दिनहरूमा जब पेन्डेमिक सुरु भयो, गभर्मेन्ट अफिसको प्राइभेट अफिसका धेरै वेबसाइटहरू अहिले ह्याक भइराखेका घटनाहरू, ह्याकरले ह्याक गरेको गतिविधिहरू बढ्दो छ। अझ त्यसभन्दा पनि गम्भीर कुरो त नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेतको नक्सा जारी गरिसके पछाडि जुन इन्डियन ह्याकर र नेपाली ह्याकर बीच दुई देशबीचको अर्गनाइजेसनहरूको वेबसाइटहरू ह्याक गर्ने जुन एउटा प्रतिस्पर्धा चल्यो, त्यसले साइबर सेक्युरिटी अब एउटा विशुद्ध टेक्निकल कुरो मात्र नभइकन त्यसले एउटा नेसनल सेक्युरिटीसँग जोडिएको सन्दर्भ बुझ्न गाह्रो भएको छैन। साइबर सेक्युरिटी एउटा अब नितान्त टेक्निकल कुरो मात्र नभइकन नेसनल सेक्युरिटीसँग जोडिएको विषय हो भन्ने कुरो चाहिँ प्रष्ट छ। युरोपियन युनियनले 2007 मा जब इस्टोनियामा का सबै जस्तो अर्गनाइजेसनहरू, त्यसै गरी ब्याङ्कहरू, पार्लियामेन्ट लगायतका अर्गनाइजेसनहरू, न्युजपेपर ब्रोडकास्ट अर्गनाइजेसनहरू सबैका वेबसाइटहरू चाहिँ साइबर अट्याक भइसके पछाडि अब युरोपियन युनियनले साइबर सेक्युरिटीको पोलिसीमा रिथिङ्क गर्नको निमित्त उनीहरूले व्यापक एउटा उनीहरूले छलफल चलाएर अहिले त्यो पछाडि उनीहरूले अलि व्यापकता त्यसमा अलि बढिरहेको चर्चा हामी पनि सुन्ने गरिराखेका छौँ। हामीले अहिले पत्र पत्रिकामा अर्थात् हाम्रो न्युज लेटरहरूमा हामीले हेर्दै गरेका छौँ। अब भनिन्छ एउटा इतिहास दोहोरिन्छ फरक ढङ्गले भन्ने कुरो भनिन्छ। इस्टोनियामा जब 2007 मा भए जस्तै यदि त्यस्तै ढङ्गको एट्याक चाहिँ नेपालमा भयो भने हामी कति तयार छौँ, हामी त्यसलाई कसरी कोप अप गर्न सक्छौँ भन्ने विषय चाहिँ एउटा एकदमै अहम प्रश्नको रूपमा चाहिँ अगाडि आएको छ। नेपालको सन्दर्भमा साइबर सेक्युरिटीको मामलामा हाल सरकारी स्तरमा त्यसै गरी गैर सरकारी स्तरमा भइराखेका गतिविधिहरू, हाम्रो अहिलेको अवस्था स्थिति, हाम्रो पोलिसी के छ, स्ट्राटेजी के हो त्यो विषयमा, अनि सेक्टरल वाइज हामीले सामना गरिराखेको साइबर सेक्युरिटीमा हामीले सामना गरिराखेका चुनौतीहरू र चुनौती सामना गर्न अवलम्बन गर्नुपर्ने चाहिँ एक्सन प्लानहरू लगायतका विषयहरूमा र चुनौतीले पनि सिर्जना पनि त अवसर पनि त सिर्जना गरेको छ त्यो विषयमा र इन्टरनेसनल प्र्याक्टिसहरू कस्तो छन् साइबर सेक्युरिटीमा भन्ने विषयलाई सेरोफेरोमा राखेर आज हामी यो सेसनमा हामी विमर्श गर्दैछौँ र यो विमर्शमा हामीलाई साथ दिनका निमित्त हाम्रो प्रोफेसर डाक्टर सुवर्ण साक्य, राजीव सर, कुमार सर, सुनिल सर यहाँ हाम्रो आजको सेसनमा एज अ प्यानलिस्टको रूपमा आउनुभएको छ र त्यसमा साथ दिन हामीसँग अहिले करिब 106 जना साथीहरू अहिले हाम्रो पार्टिसिपेटको रूपमा चाहिँ उहाँहरू सहभागी बन्दै हुनुहुन्छ। हामीले यो सेसनलाई इन्जिनियर समाजको फेसबुक पेजबाट पनि हामीले अहिले लाइभ दिइराखेका छौँ, लाइभ पनि भइराखेको छ। चिरञ्जीवी सरले पनि लाइभ आफ्नो माध्यमबाट उहाँले चाहिँ लाइभ दिँदै हुनुहुन्छ र यसलाई विलम्ब नगरिकन हामी यो सेसनलाई अगाडि बढाउनको निमित्त म मोडरेटर हाम्रो अमोद उल्लक सरलाई फेरि एकपटक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई फेरि एकपटक म स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद रविन्द्रजी। रविन्द्रजीले विषय उठानको क्रममा यो साइबर सेक्युरिटी अथवा यो चुनौतीलाई अब हाम्रो नितान्त टेक्निकल विषय मात्र होइन, यो त नेसनल इस्युसँग, नेसनल इन्ट्रेस्टसँग पनि जोडिएर आउँछ भन्ने कुराहरू उहाँले राख्नुभयो। म सबभन्दा पहिला डाक्टर राजीव सरलाई यो विषयमा के कुरा राख्नुको निम्ति म अनुरोध गर्दछु, किनभने उहाँ यो सेक्युरिटीसँग रिलेटेड पनि हुनुहुन्छ र साइबर एक्टिभिटीको विषयमा उहाँले हामीलाई थप केही कुरा प्रस्ताव दिनुहुन म अनुरोध गर्दछु। के हो यो भन्ने विषयमा? हजुरलाई धन्यवाद अमोदजी, रविन्द्रजीलाई पनि धन्यवाद यो फोरम मलाई प्रोभाइड गर्नुभयो होइन। इन्जिनियर समाज नेपाल मलाई थाहा थिएन, खुसी पनि लाग्यो साथीहरू एक्टिभली काम गरिराख्नु भएको छ। मैले विलम्ब गर्न चाहिनँ, खास गरिकन साइबर सेक्युरिटीका सवालका मुद्दाहरू अब अहिलेको सिचुएसनमा अझ बढी प्रखर रूपमा माथि आएको जस्तो मलाई लाग्छ। मैले मिनेटभन्दा बढी बोल्यो भने मलाई रिमाइन्ड गराउनु होला है अमरजी। खास गरिकन हाम्रो नेपालको कन्टेक्स्टमा के छ भन्नु होला भने
एकातिर हामीले आइसिटी इन्भेस्टमेन्टमा जुन लगानी गरिरहेका छौँ, एक्सपोर्ट गरिरहेका छौँ, त्यो चाहिँ इम्पोर्ट गरिरहेका छौँ, सरी हामीले जति इम्पोर्ट गरिरहेका छौँ त्यसको डेटा हेर्नुहुन्छ भने करिब 2017 मा एउटा वर्ल्ड ब्याङ्कको रिपोर्टमा 66 अर्ब रुपियाँ आइसिटी सेक्टरमा लगानी भएको देखिन्छ। त्यो भनेको 5.2% रहेछ। त्यो भनेको ठुलै अमाउन्ट हो, सानो अमाउन्ट होइन त्यो। अब त्यो कन्टेक्स्टमा अनि त्यो यतातिर टेक्नोलोजी त्यसरी इन्भेस्टमेन्ट भइरहेछ, खर्च भइरहेछ भने त्यसमा आवश्यक पर्ने सुरक्षाको प्रावधान के छ त भनेर रिसर्च गर्दाखेरि हामीले के पाउँछौँ भने हाम्रो सेक्युरिटी, सूचना सेक्युरिटी, साइबर सेक्युरिटी, के अरे यो क्रिटिकल इन्फ्रास्ट्रक्चर सेक्युरिटीमा हाम्रो लगानी एकदमै मिनिमम छ। कति लगानी छ त्यो थाहा मेजर गर्न सक्ने हामीसित कुनै इन्डिकेटरहरू छैन। तर जस्तो वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहुन्छ भने हामी 0.29 लेभलमा छौँ, जबकि हाइएस्ट सिङ्गापुरको 0.8 छ। आइटियू को हेर्नुहुन्छ भने हामी करिब 140 मा छौँ भने वर्ल्ड इकोनोमिक फोरमले हामीलाई 106 स्थानमा राखेको छ। विभिन्न संस्थाहरूले गरेको विभिन्न हेर्नुहुन्छ भने पनि हामी तलबाट 20-30 को लेभलमा मात्रै छौँ, 40 बढीमा 40 होला। हाम्रो स्ट्रङ पोइन्ट भनेको गभर्नेन्स हो। ई गभर्नेन्स चाहिँ हाम्रो स्ट्रङ मानिन्छ र लोकल सर्टको उपस्थिति हाम्रोमा बलियो मानिन्छ। तर अरू जुन कुराहरू छन्, खास गरिकन लेजिस्लेसनका कुराहरू छन्, क्रिटिकल इन्फ्रास्ट्रक्चरको लागि गभर्नेन्सका कुराहरू छन्, त्यसमा चाहिँ हाम्रो विकनेसेस देखिन्छ। र त्यति मात्र होइन कि लेभल अफ कमिटमेन्ट टु डु द्याट त्यो पनि विक देखिन्छ। त्यो भनेको कस्तो भने साइबर सेक्युरिटी पोलिसी निर्माण गर्यो नेपाली दूरसञ्चार प्राधिकरणले 2016 मा, अहिलेसम्म त्यो मन्त्रालयको दराजमा थन्केर बसेको अवस्था छ। भनेको हाम्रो कमिटमेन्ट टुवर्ड साइबर सेक्युरिटी इज भेरी पुअर। त्यसकारण यो हामीसँग एउटा डिलेमाको सिचुएसन छ। एकातिर साइबर इन्भेस्टमेन्टमा हाम्रो इन्भेस्टमेन्ट बढ्दै गएको अवस्था छ भने अर्कोतिर सेक्युरिटी तर्फ दुईटा कुरा, एउटा लगानी कम, दोस्रो इन्भेस्टमेन्ट पनि कम। लगानी कम भनेको के पनि देखिन्छ भने हाम्रो क्यापेबिलिटी पनि कमजोर देखिन्छ नि त। हाम्रो चाहिँ प्रोफेसनल साथीहरू, इन्जिनियर साथीहरू, नेटवर्कमा काम गर्ने साथीहरूसँग नयाँ प्रविधिका प्रावधानहरू, नयाँ प्रविधिको ज्ञान नभएपछि उहाँहरूले त्यो कसरी चाहिँ त्यसलाई कोप गर्नुहुन्छ, त्यो पनि च्यालेन्जिङ विषय छ। अब कम्प्युटर सेक्युरिटी र थ्रेटका कुरा गर्दा खास गरिकन हामीले के बुझ्नुपर्छ भने एज अ इन्जिनियर, कम्प्युटर इन्जिनियर, इलेक्ट्रोनिक्स इन्जिनियर, हामी सबैलाई थाहा छ कतिपय सेक्युरिटी भनरेबिलिटी हामी प्रश्नसँग बुझ्छौँ। तर जुन कुरा हामी बुझाइराख्छौँ त्यो पनि हामी तयार छैनौँ। तर थ्रेट कहाँनिर छ भन्नु होला भने जुन कुरा हामी बुझाइराख्नै सक्दैनौँ त्यसको एन्टिडोट पनि छैन, त्यसको हामीलाई केही पनि जानकारी छैन। जो ब्ल्याक स्वान भन्छ क्या, त्यो ब्ल्याक स्वान भन्छ, 0 डे एक्सप्लोइट अथवा 0 डे भनरेबिलिटी। त्यसको लागि हामीले के गर्ने त भन्दा इन्फर्मेसन सेयरिङ गर्ने हो। अब हामी इन्फर्मेसन सेयरिङ पनि गर्दैनौँ। अहिलेसम्म साइबर इन्सिडेन्टका कति घटना भए भनेर हामीले सम्बन्धित निकायमा सोध्यौँ भने बढीमा भन्यो भने 40 वटा घटना भए भन्नु होला। मलाई लाग्छ त्योभन्दा डबल ट्रिपल छ। साइबर क्राइमका घटनाहरू दिनमा 6 वटा रिपोर्टेड हुन्छ, मलाई लाग्छ त्योभन्दा डबल ट्रिपल छ। कति इन्सिडेन्टहरू रिपोर्ट बिना रिपोर्ट नै बाहिर आउँदैन, हामीलाई अब इन्फर्मल्ली जानकारी हुन्छ, ल न हेल्प गरिदिनु पर्यो भन्नुहुन्छ, हामी इन्फर्मल्ली हेल्प गरेर आउँछौँ। भनेपछि हाम्रो स्थिति यो भएको हुनाले हामीले एउटा गम्भीर रूपमा सोच्नुपर्ने अवस्था के छ भने अघि रविन्द्रजीले पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो, अबको कन्टेक्स्टमा साइबर सुरक्षाका सवालहरू कम्प्युटर सेक्युरिटी अथवा सूचना सेक्युरिटीसँग मात्र आबद्ध छैन, यो राष्ट्रिय सवालका मुद्दा हुन्, राष्ट्रिय सुरक्षाका सवालका मुद्दा हुन् भएको हुनाले हामीसित के छ भन्ने कुराहरूमा एकचोटि केलाउनु पर्ने अवस्था छ। अघि रविन्द्रजीले इस्टोनियाको कुरा गर्नुभयो। इस्टोनियाकोमा भएका घटना, जर्जियामा भएका घटना, इरानमा भएका घटनाहरू प्रोमिनेन्ट यो 3 मेजर घटनाहरू हुन्। करिब 10 वर्षको दौरानमा, 1 दशकको दौरानमा भएका मेजर घटनाहरू हुन् जुन चाहिँ मिलिट्रीसँग जोडिएको छ, स्ट्राटेजी डिफेन्ससँग जोडिएको छ। डिफेन्ससँग नजोडिएको बिजनेसका कुराहरू त थुप्रै छन्। सोनी इन्टरटेनमेन्टमा एट्याक भयो, माइक्रोसफ्टमा एट्याक भयो, ऱ्यान्समवेयरका कुराहरू छन् भने त्यो बिजनेस एक्टिभिटीसँग रिलेटेड छ। अर्को डिफेन्ससँग रिलेटेड छ। हाम्रो डाटा प्राइभेसी ब्रिचका इन्सिडेन्टहरू पनि छन् जुन हामीले अहिले भर्खरै देख्यौँ। आज भर्खर पनि आइसिटी फ्रेममा मैले पढिरहेको थिएँ, मिड वेस्टर्न युनिभर्सिटीको वेबसाइट ह्याक भयो। अब कतिपय साथीहरूको भनाइ के छ भने वेबसाइट ह्याक भयो त के भयो भन्नुहुन्छ, तर समबडी इज टेस्टिङ द वाटर भन्नुपर्ने सोच्नुपर्ने अवस्था छ कि भन्छु म चाहिँ। समबडी इज टेस्टिङ द वाटर। वी आर बाउन्डेड बाई अ कन्ट्री विच इज लार्जर देन अस बाई 3 साइड्स इन डिफेन्सको कन्टेक्स्टमा।
जसको आइसिटी प्रोफेसनलहरू संसार प्रसिद्ध छन्, उनीहरूसँग हामीले लड्न सक्दैनौँ। तर हामी यति पनि हुनु भएन कि एउटा फुचे दुईजना फुचेहरूले मिलेर ह्याक गरेर चाहिँ हाम्रो सूचना प्रवाह बन्द गरिदियो भने के गर्ने। आइसिटी को हाम्रो इन्टरनेटको जुन ब्यान्डविथ छ अथवा इन्टरनेट कनेक्टिभिटी छ इन्डियाबाट मात्र आउँछ भनेर हामी बसेर त भएन, हामीले वैकल्पिक पनि खोज्नु पर्यो भने देखिन्छ। किन जति पनि साइबर डिफेन्सका कुराहरू हुन्छन् त्यो जोडिन्छ। अबको लडाइँ भनेको साइबर बिट्स एन्ड बाइट्सबाट हुने हो, गोलीबाट होइन। हामीले त्यो घटना देखिसक्यौँ। अब इन्डियाकै कुरा गर्नुहुन्छ भने मैले पढेको कुरा, बिजेपी को आइटी सेल छ अरे, त्यसले आइटी सेलले नै एक किसिमको चाहिँ त्यहाँ ऊ गर्छ, यो के अरे इन्फर्मेसनहरू म्यानेज गर्छ भनेपछि उनीहरूले त्यो लेभलमा सोचिरहेछ। क्याम्ब्रिज एनालाइटिकाले विश्वका कतिपय देशहरूमा 2016मा भएको इलेक्सनमा भोट नगर्ने मान्छेहरूलाई अगेन्स्टमा भएका मान्छेहरूको माइन्ड चेन्ज गरेर भोट गराइदियो। भनेपछि हामी कहाँ उभिएका छौँ भन्दाखेरि प्रश्न देखिरहेछौँ, टेक्नोलोजीले हामीलाई बेनिफिट पनि दिइरहेछ, ठुला ठुला च्यालेन्जहरू पनि दिइरहेछ। र टेक्नोलोजी डिफेन्ससँग मात्रै होइन, अब डिप्लोमेसीसँग पनि जोडिएको छ, जुन चाहिँ इरानको घटनाले प्रश्न पार्छ। बायोल्याट्रल मल्टिल्याट्रल नेगोसिएसनहरूमा प्रविधिको ठुलो हात हुने हुनाले हामीले कतिपय कुराहरूमा सोच्नुपर्ने अवस्था छ। मैले अहिलेलाई यति भने, अब यसभन्दा हामी पछाडि जाउँ, अब के गर्नुपर्छ होइन, च्यालेन्जेस के हुन् र चाहिँ रिकमेन्डेसनहरू के हुन सक्छन्। ब्याङ्किङ सेक्टरबाट हुनुहुन्छ, गभर्मेन्ट सेक्टरबाट हुनुहुन्छ होइन, एकाडेमिक सेक्टरबाट हुनुहुन्छ, र एउटा कमसेकम हामीसित एउटा समूहगत रूपमा इन्जिनियरिङ समाज नेपालले ल यो चाहिँ गर्नुपर्ने रहेछ भन्नेमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। अहिलेलाई म यहीँनिर रोकिएँ। धन्यवाद। धन्यवाद राजीव सर। राजीव सरले यो विषय एकदमै हामीलाई गाइडेन्स गर्ने, आजको कार्यक्रमलाई यो फ्रेमवर्कमा र फ्रेममा लाने हिसाबले उहाँले प्रस्तुत गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। म प्रोफेसर सुवर्ण सरलाई एउटा क्वेसन रेज गर्न चाहन्छु कि यहाँ सुवर्ण सर आफै पनि एकदमै लामो समयदेखि नेपालको यो आइटी सेक्टरमा हुनुहुन्छ र यहाँ अहिले समस्या सरले राजीव सरले उठान गर्नुभयो जस्तै गरिकन हामीसँग म्यान पावरै कम छ, लगानी नै कम छ, यो जुन सेक्टरबाट गर्नुपर्ने हो त्यहाँ अवेरनेसै नपुगेको हो कि भन्ने कुरा छ। सरलाई कस्तो यो विषयमा सरको विचार एकचोटि? सरको म्युट भइरहेछ। हजुर सर। सरको आवाज म्युट भइरहेछ सर। के भएछ? त्यो कन्ट्रोल गरिरहेछ कि कन्ट्रोल अफ एक्सेस दिइराख न। ओके ठीक छ, एक्सेस दिइराछ सर। हुन्छ सर, सरको बल्ल भयो। ठीक छ, अब एकाडेमिक इन्स्टिट्युसनमा को तरिकाले म एकाडेमिक फिल्डबाट आएको हुनाले होइन, मेन कुरा के छ भन्दाखेरि ह्युमन रिसोर्सेसहरू यो फिल्डमा नेपालमा पर्याप्त रूपमा नभएको कुरा त कन्फर्मै हो होइन, किनभने रिसर्च बेसमा यसको खालको रिसर्चहरू गर्ने संस्था पनि छैन। बल्ल अब एउटा नेपालमा एउटा संस्था जन्मियो होइन, साइबर सेक्युरिटी रिसर्च एन्ड इनोभेसन सेन्टर, उसले चाहिँ फर्स्टै हो त्यो संस्था, त्यसले चाहिँ अब यो विषयमा रिसर्चहरू गर्नुपर्ने हुन्छ। म भर्खर यसमा चाहिँ प्रेसिडेन्टको भूमिका पनि निभाइरहेको छु र नेपालमा चाहिँ साइबर सेक्युरिटीको रिसर्च गर्ने संस्थाहरू एकदमै कम छ, किनभने कुनै पनि कुरा भनेको एकाडेमिक इन्स्टिट्युसनबाट रिसर्च हुनुपर्छ। रिसर्चलाई नै इन्डस्ट्रीबाट, पछि इन्डस्ट्रीले त्यसलाई चाहिँ एप्लिकेसनहरू बनाउने, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनहरू गराउने, जति पनि कुराहरू संसारमा मैले देखेको चाहिँ एकाडेमिक इन्स्टिट्युसनबाटै आउने कुराहरू। त्यस कारण चाहिँ यसमा अब रिसर्च गर्नेको कमी कमजोरी छ हाम्रो, किनभने त्यस्तो खालको मास्टर डिग्री पनि अहिले र मास्टर पिएचडी पनि त्यस्तो खालको हामी कहाँ सुरु भएको पनि छैन, एउटा त्यो पनि हो। र ह्युमन रिसोर्सको हिसाबले हेर्दाखेरि ठिकै हो। अघि चाहिँ अब डाक्टर राजीव सुब्बाले धेरै कुराहरू यसमा प्रकाश पार्नुभयो, किनभने नेपालमा हाम्रो साइबर सेक्युरिटीमा हामी किन चुनौतीपूर्ण चाहिँ रूपमा हामीले नेपाललाई चाहिँ हेरिरहेका छौँ भन्दाखेरि नेपालमा साह्रै यो अडिट नगर्ने, मैले अस्ति पनि भनिसकेको छु, अडिट नगर्ने कारणले गर्दाखेरि कुनै पनि अब वेबसाइटदेखि लिएर सबै कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त, त्यसलाई चाहिँ सेक्युरिटी मेजरहरू गर्नु पर्यो, सेक्युरिटी भ्यालिडेटहरू गर्नु पर्यो, सेक्युरिटी मेजरहरू गर्नु पर्यो। यी कुराहरू चाहिँ एकदम महत्त्वपूर्णका साथका रूपमा हामी लिन सक्छौँ। र नेपालमा चाहिँ यो क्राइम र एट्याक हुनेहरू धेरै जसो हामीले देखेको कुरा म सारांश चाहिँ यसो प्रकाश पार्न चाहन्छु होइन।
साइबर स्टेकिङहरू हुने, त्यसपछि आएर इन्टेलेक्चुअल प्रोपर्टी क्राइमहरू हुने कुराहरू छ। त्यसपछि आएर सलामी एट्याकहरू जुन बैंकमा महत्त्वपूर्ण छ, यसमा चाहिँ हाम्रो कुमारजीले भन्नु होला है। अनि इमेल बम्पिङहरू हुने, फिसिङहरू हुने, पर्सनल डाटा ठिकहरू हुने भइरहेको कुराहरू छ। त्यसपछि आएर आइडेन्टिटीहरू, त्यसपछि अर्को के भन्दाखेरि डसको कुरा भयो, वेब डिफेन्सिङहरू, स्प्याम र स्पुफिङहरू हुने, ट्रान्समिटिङ अब्सेन्स म्याटेरियलहरू, त्यसपछि पोर्नोग्राफीको रूपमा पनि छन्, त्यसपछि अफेन्सिभ म्यासेजहरूको कुराहरू पनि छ। यी धेरै कुराहरू नेपालमा चाहिँ अहिले भइरहेको छ। अब सबै कुरा चाहिँ के भन्दाखेरि अहिले मात्रै भयो, अहिले इन्डिया र नेपालको जुन तपाईँले अघि प्रकाश पार्नुभयो भने त्यसले गर्दाखेरि मात्रै होइन कि हामीले त्यसलाई सेक्युरिटी मेजरहरू गर्नै पर्छ। सेक्युरिटी मेजरहरू गरेर कुन तरिकाबाट यसलाई सेक्युर गर्न सकिन्छ भन्ने कुरा हामीले सेक्युरिटी डेभलपमेन्ट लाइफ साइकल फलो गरेको छैन, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। किनभने सेक्युरिटी डेभलपमेन्ट लाइफ साइकल साह्रै इम्पोर्टेन्ट छ। कुनै पनि सेक्युर सफ्टवेयर अथवा चाहिँ कुनै पनि सिस्टमलाई सेक्युर गरेको त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण मैले देखेँ। अर्को कुरा के भन्दाखेरि हाम्रो चाहिँ अब यो वेबसाइटको मात्रै पनि कुरा होइन, इन्टरनल सेक्युरिटीहरू पनि इम्पोर्टेन्ट छ। इन्टरनल सेक्युरिटी कतिको छ, अब ब्याकअपहरूदेखि लिएर त्यसपछि आएर त्यसमा चाहिँ अब कतिको ब्याकअप हामी राम्रो गर्छौँ र कुनै पनि प्रब्लम आयो भने अब वास्तवमा यो ह्याकिङ हुने कामहरू भने के भने 3 किसिमको मैले ह्याकिङ थाहा छ। यसमा 3 किसिमको के भन्दाखेरि एउटा व्हाइट भन्ने कुरा छ होइन, व्हाइट भन्ने सबैलाई थाहा भएको यही फिल्डको मान्छेहरू छन् होइन, व्हाइट भन्ने छ। त्यसपछि आएर देन आफ्टर द्याट ग्रे भन्ने छ होइन, व्हाइट ह्याट, ग्रेट ह्याट एन्ड ब्ल्याक, 3 किसिमको चाहिँ ह्याकर्सहरू चाहिँ देखिएको छ। त्यस कारण चाहिँ अब हाम्रो नेपालमा कुन तरिकाको ह्याकर्सहरूको चाहिँ बढी प्राथमिकता छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ र त्यो अनुसार हामीले त्यसलाई सेक्युरिटी मेजर गरेर हाम्रो नेपालको सन्दर्भमा सेक्युरिटीलाई हामीले एकदमै राम्रोसँग प्रिभेन्सनहरू गर्नुपर्ने हुन्छ। प्रिभेन्सन सबभन्दा इम्पोर्टेन्ट हुन्छ, किनभने प्रिभेन्सनै गर्न सक्यो भने के हुने भयो भन्दाखेरि यो भएपछि मात्रै इन्टरेक्सन गर्ने भन्दा पनि त्यसलाई चाहिँ अब अहिले ठुलो भूमिका खेल्नुपर्छ। यसमा चाहिँ अब यो प्राइभेटले मात्रै गरेर पनि होइन, गभर्मेन्टले यसमा इनिसिएट लिनुपर्छ। गभर्मेन्टको केसमा चाहिँ अब गभर्मेन्ट भनेको हाई लेभलको बडी जस्तै पोलिसी लेभलका बडी, पोलिसी राम्रो अघि कुरा आयो 2015-16 मा आएको ड्राफ्ट भएको पोलिसी अहिलेसम्म पनि हाम्रो स्वीकृति भएको छैन। यसले गर्दाखेरि धेरै कमी कमजोरहरू चाहिँ हामीमा देखेको छ। त्यस कारण चाहिँ त्यो पोलिसीगत डकुमेन्टहरू स्ट्रङ हुनु पर्यो। त्यसलाई राम्रो इम्प्लिमेन्टेसन यदि भयो भने मात्रै हामी के गर्न सक्छौँ भन्दाखेरि सेक्युरलाई राम्रो मतलब चाहिँ प्र्याक्टिसमा ल्याउन सक्छौँ। र मैले यो चाहिँ जनरल कुरा भने, तर हाम्रो ह्युमन रिसोर्सहरू त्यसको लागि अति नै आवश्यक हुन्छ। ह्युमन रिसोर्स डेभलप गर्ने र ह्युमन रिसोर्सलाई ट्रेन गराउने, ह्युमन रिसोर्सलाई मेन त ह्युमन रिसोर्स नै स्ट्रङ हुनु पर्यो नि, किनभने यसलाई यो एप्लिकेसन बनाउने, यसलाई चाहिँ रोक्ने अथवा चाहिँ जे गर्ने सबै कुराहरू के ह्युमन रिसोर्सले नै गर्ने हो। त्यस कारण त्यस्तो खालको ह्युमन रिसोर्सेस युनिभर्सिटीमा कलेजहरूमा डेभलप हुनु अति नै आवश्यक छ। ल म अहिले यति नै भने है त। धन्यवाद सुवर्ण सर। यो ह्युमन रिसोर्सको विषयमा कुरा आयो, म सुनिल सरलाई यो केही कुरा सोध्न चाहन्छु। सुनिल सर, हेलो सुनिल सर लाइनमा हुनुहुन्छ? हेलो सुनिल सर, यो यहाँ ह्युमन रिसोर्सको कुराहरू आयो। अब सुनिल सर एउटा महत्त्वपूर्ण स्थानमा बसेर आफ्नो भूमिका निभाउँदै हुनुहुन्छ। विशेष गरिकन यो अहिले गभर्मेन्टको डाटा सेन्टर एनआइटिसीकै एक्जिक्युटिभ डाइरेक्टरको रूपमा यहाँ हुनुहुन्छ भनेपछि के हामीसँग साँच्चीकै ह्युमन रिसोर्स कमी भएर नै यो गभर्मेन्टको सानोतिनो वेबसाइटहरू ह्याक हुने अथवा सानोतिनो यस्तो किसिमको वेबसाइटहरू डिफेसमेन्ट हुने भएको हो त? के भएर हो सर? हामीसँग ह्युमन रिसोर्स नभएर हो कि गभर्मेन्टसँग? हजुर अमरजी धन्यवाद। सर्वप्रथम त यस इन्जिनियरिङ समाज नेपालले आयोजना गरेको कार्यक्रममा सुनिराखेको छ? मलाई यो पार्टिसिपेन्ट रूपमा बोलाएर बोल्ने मौका दिनुको धन्यवाद ज्ञापन गर्दछु। र अलिकति म यहाँले भनेको कुरालाई जोड्दै जुन इन्फर्मेसन सेक्युरिटीको जुन होल फ्रेमवर्कको 3टा एस्पेक्ट छ, पोलिसी लेभलको, टेक्नोलोजी लेभल र अर्को एजुकेसन अवेरनेस लेभलमा चाहिँ कसरी गर्न सकिन्छ, त्यसो नेपाल सरकार र नेपाल सरकार अन्तर्गतका निकायहरूले के गरिरहेछ भन्ने कुरा अलिकति त्यसमा चाहिँ मैले अलिकति सेयर गर्छु। त्यसमा ह्युमन रिसोर्सको तपाईँले सोध्नु भएको क्वेसनमा त्यसरी नै आउँछु भन्ने मैले अपेक्षा गरेको छु।
र सुरु गर्नुपर्दा राजीव सरले भन्नुभएको कुरा जस्तै 2016 मा जुन आइटी साइबर सेक्युरिटी एक्ट जुन ड्राफ्ट नेपाल दूरसञ्चार प्राधिकरणले बनाएको थियो त्यसलाई पनि इन्कर्पोरेट गरेर अहिलेको जुन प्रस्तावित सूचना प्रविधि विधेयक छ जुन चाहिँ पार्लियामेन्ट टेबल भएको त्यसमा चाहिँ इन्फर्मेसन सेक्युरिटीको पनि धेरै कुराहरू त्यसमा चाहिँ व्यवस्था गरिएको छ, त्यो इन्क्लुड गरिएको छ। त्यो चाहिँ मैले अलिकति यहाँ राख्न चाहेँ। र त्यसको साथसाथै अहिले हाम्रो गत आर्थिक वर्षमा नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क पनि हाम्रो एउटा पास गरेको छ र डिजिटल नेपाल फ्रेमवर्कमा विभिन्न 8वटा क्षेत्रमध्ये डिजिटल फाउन्डेसनमा इन्फर्मेसन सेक्युरिटीलाई वान अफ द बेस डिजिटल बेस इन्फ्रास्ट्रक्चरको रूपमा जुन हाम्रो चाहिँ सूचना प्रविधिको विभिन्न एस्पेक्टहरू छ त्यसलाई विकास गर्नको लागि त्यो इन्फर्मेसन सेक्युरिटीलाई पनि विशेष ध्यान दिनुपर्छ भने एउटा चाहिँ त्यसको एउटा एरियाको रूपमा चाहिँ उल्लेख गरिएको पनि हामीले पाउँछौँ। र यो वर्षको वार्षिक बजेटमा पनि साइबर सुरक्षा जोखिमको पहिचान, असर न्यूनीकरण र आकस्मिक साइबर सुरक्षा थरितर भरपर्दो बनाउन साइबर फोरेन्सिक ल्याबको स्तरोन्नति गर्ने कुरा। सो अहिले राजीव सरले भन्नुभएको थियो जुन हाम्रो साइबर क्राइमहरूको कुरामा इन्भेस्टिगेसन गर्ने कुराहरू छ, हाम्रो विभिन्न अर्गनाइजेसन स्थापनाहरूको साइबर ल्याब छ, त्यसको स्ट्रेथनिङ गर्ने कुरा पनि यसपालिको बजेटमा उल्लेख भएको छ। त्यसको साथसाथै सेपरेट डेडिकेटेड साइबर सेक्युरिटी सेन्टरको स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्ने कुरा पनि यसपालिको बजेटमा चाहिँ उल्लेख भएको हुनाले चाहिँ नेपाल सरकार साइबर सेक्युरिटीमा त अलिकति मोर सेन्सिटिभ प्रयास ल्याउनलाई अगाडि बढेको छ भन्ने कुरा चाहिँ अलिकति म जोड दिन चाहन्छु। यसका साथसाथै पोलिसी लेभलमा भन्नु पर्दाखेरि सबभन्दा महत्त्वपूर्ण नेपाल सरकारले गरेको चाहिँ सूचना प्रविधि आकस्मिक सहायता समूह सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2062 जुन हामीले 2075 जुन आइटी इमर्जेन्सी रेस्पोन्स टिमको कन्सेप्ट त्यसको लागि निर्देशिका जारी गरेर नेसनल लेभलमा एउटा एनपीको आइटीईआरटी नै गठन भइसकेको छ र त्यसले चाहिँ अहिले चाहिँ त्यसमा चाहिँ विभिन्न स्टेक होल्डर हुनुहुन्छ, गभर्मेन्टको स्टेक होल्डर र जुन निजी क्षेत्रबाट एक्सपर्ट साइबर सेक्युरिटी एक्सपर्ट पनि त्यहाँ इन्क्लुड हुनुहुन्छ। उहाँहरूले चाहिँ एक प्रकारको नोडल हब बडीको रूपमा चाहिँ काम गरिराख्नु भएको छ र यसको चाहिँ अलिकति मिटिङ अहिले चाहिँ अलिकति रेगुलरली मोर फ्रिक्वेन्सी बढी रूपमा काम भइरहेको छ र यसले चाहिँ हाल सेक्टरल सर्टको रूपमा जस्तो फाइनेन्सियल सेक्टर अनि फिन सर्टको टेलिकम सेक्टरको सर्टको पनि कसरी अगाडि बढ्छ भन्ने कुराको चाहिँ कार्ययोजना चाहिँ बनाएर कार्य अगाडि बढिरहेको कुरा चाहिँ म यसमा सेयर गर्न चाहेँ। र त्यसका साथसाथै जुन सेक्युरिटीको कुरा आउँदाखेरि पोलिसी लेभलकै कुरामा अहिले अगाडि बढ्न चाहेँ। त्यसमा जुन गभर्मेन्टको वेबसाइटको कुरा छ, गभर्मेन्ट वेबसाइट कस्तो हुनुपर्छ, गभर्मेन्टको वेबसाइट कस्तो हुनुपर्छ भन्ने कुरामा नेपाल सरकारले निर्देशिकै जारी गरेर त्यो अनुसार यस्तो हुनुपर्छ भन्ने कुरा जारी गरिसकेको अवस्था छ र त्यसको कार्यान्वयनको चरणमा चाहिँ अलिकति कुनै बेला चाहिँ अलिकति अहिले त्यस्तो पहिलाभन्दा अलिकति मोर प्रोएक्टिभली चाहिँ अगाडि बढिरहेको कुरा पनि म सेयर गर्न चाहेँ। यसका साथसाथै अर्को जुन एप्लिकेसन डेभलप भएको छ त्यसमा पनि जुन हाम्रो अहिले गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चर र नेपाल ई गभर्मेन्ट इन्टरअपरेटिभ फ्रेमवर्क जुन भनेको हाम्रो सफ्टवेयर डेभलपमेन्ट चाहिँ इन्टरअपरेबल सफ्टवेयर, एउटा निकायले बनाएको सफ्टवेयर अर्को निकायले को डेटा चाहिँ अर्को निकायले प्रयोग गर्न सक्ने बनाउनको लागि चाहिँ दुईटा निकायको इन्टरप्राइज एप्लिकेसन बिच हुनुपर्ने जो इन्टरअपरेबिलिटी छ त्यसलाई इन्स्योर गर्नको लागि र सेक्युरिटीलाई पनि हामीले एस्योरेन्स गर्नको लागि जिए र एनइजिएफ एडियर भएको कम्प्लाइ भएको एप्लिकेसन मात्रै होस्ट गर्ने पनि एउटा पोलिसी आएको गर्छ। त्यसरी हामीले सेक्युरिटीमा चाहिँ बढाउन खोजिरहेका छौँ र यसको साथसाथै अलिकति टेक्नोलोजीको कुरा पनि आयो अगाडि। अब राजेश सरले सुवर्ण सरले भन्नुभएको जस्तै अलिकति हामी टेक्निकली कम्पिटिसन बढाउनु पर्छ, टेक्निकल क्यापेबिलिटी नै बढाउनु पर्छ भन्ने कुरामा चाहिँ जुन एनआइटिसीमा जुन हामी होस्ट हुन्छ सर्भिसहरू त्यसमा चाहिँ हामीले मल्टी लेभलको सेक्युरिटीहरू चाहिँ प्रोभाइड गर्छौँ। जस्तै हामी क्या होस्ट भएको सर्भर नेटवर्कहरूलाई चाहिँ हामीले जुन मोर हार्डनिङ गर्ने डिफेन्स लेयर डिफेन्सको रूपमा चाहिँ अलिकति सेक्योर गर्ने कुरा गर्छौँ र हामीले कति जुन अरू निकायहरूले बनाएको एप्लिकेसन्सहरू पनि कति कुराहरू चाहिँ सेन्ट्रल लेभल क्रिटिकलहरू चाहिँ अलिकति अडिट अलिक मोर स्क्रुटिनी भएको थियो पहिला। कुनै अलिकति कुनै गाउँपालिका अलिकति कम्पेरिटिभली लेस प्रायोरिटी वेबसाइटहरूको अलिकति मोर अडिटिङमा चाहिँ अलिकति ल्याप्स भएको हो कि जस्तो लागेर चाहिँ हाल चाहिँ अब सूचना प्रविधि विभागले आइटी अडिट गरिसकेपछि मात्रै होस्ट गर्ने चाहिँ कुराहरू चाहिँ अलिक अगाडि बढिरहेको छ। त्यो अनिवार्य रूपमा लागू भएपछि चाहिँ जुन अहिले होस्टिङमा अलिकति देखेको जुन सेक्युरिटीको कुरा अलिक विकनेस देखिएको छ त्यो पनि अलिकति कमी हुन्छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा लिएका छौँ। र त्यसको साथसाथै अहिले नेपाल सरकारले जुन अहिले मैले उल्लेख गरेँ सूचना प्रविधि आकस्मिक सहायता समूह सञ्चालन तथा व्यवस्थापन निर्देशिकाले चाहिँ एउटा
राष्ट्रिय साइबर अनुगमन केन्द्र गठनको कुरा गरेको थियो। त्यो साइबर सेक्युरिटी अपरेसन सेन्टर गठन भइसकेर हाल सञ्चालनमा रहेको छ र यस वर्ष चाहिँ त्यसको पनि अलिक स्तरोन्नति गरिएको छ। यो अपग्रेडेसनले के गर्छ भन्दा त्यसमा विभिन्न प्रकारको उपकरणहरू जस्तै सिम डिभाइस भन्छ हामीले, अलिकति विभिन्न खालको मोर सेक्युरिटी रिलेटेड डिभाइसहरू राखेर चाहिँ हाम्रो अलिकति सेक्युरिटी अवेरनेस, रियल टाइम प्रिपेयरनेसको कुरा अहिले उल्लेख भएको थियो। मोर प्रोएक्टिभली अलिकति एनालाइसिस गरेर सेक्युरिटी थ्रेटहरू के छ त भन्ने कुराहरू मोनिटरिङ गर्ने कामहरू पनि सेक्युरिटी अपरेसन सेन्टरले हाल गरिरहेको छ। यसका साथसाथै अब अमोदजीलाई भन्नुभएको प्रश्नतिर म जान चाहन्छु। सेक्युरिटीको अर्को पाटो भनेको एजुकेसन अवेरनेस हो। त्यो भनेको फर्स्ट लाइन अफ डिफेन्स भनेको युजर्स हो। युजरले पनि कति कुराहरू अलिकति ध्यान पुऱ्याएर जुन साइबर सेक्युरिटी, साइबर हाइजिन भन्छ, हामी अलिकति सेक्युरिटीमा ध्यान दिएर चलाउनु भयो भने केही हदसम्म त सेक्युरिटीलाई चाहिँ हामीले अलिकति इन्हान्स गर्न सक्छौँ। त्यसको साथसाथै जुन हाम्रो आइटी म्यान पावर जो सरकारमा हुनुहुन्छ उहाँहरूको पनि अलिकति एक्सपर्टिज बढाउनको लागि, किनकि साइबर सेक्युरिटी भनेको एकचोटि गरेर भने कन्टिन्युस प्रोसेस, इभल्भिङ च्यालेन्जहरू, थ्रेट्सहरू हरेक दिन नयाँ नयाँ आउँछ। त्यसको लागि चाहिँ हाम्रो इन्जिनियर साथीहरू, हाम्रो आइटी प्रोफेसनल जो सरकारमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि अलिकति मोर ट्रेनिङ र उहाँलाई मोर त्यसको बारेमा फेमिलाइज गराउनु पनि पर्छ। त्यो कुरा भइराखेको पनि छ र यसका साथसाथै बाहिरको एक्सपर्टहरूको हेल्प पनि लिनुपर्छ। जुन नेपालमा प्रोफेसनल आइटी कम्पनी, अहिले आइटी सेक्युरिटी कम्पनीहरू पनि छ, एक्सपर्टहरू पनि हुनुहुन्छ प्राइभेट सेक्टरमा, उहाँहरूको इन्भल्भमेन्ट कति कुराहरूमा जुन आइटी डिएपिटी गर्नको लागि अनि त्यस आइटी आइएस अडिट गर्नको लागि र त्यो लेभलको ट्रेनिङ दिनको लागि उहाँहरूको इन्भल्भमेन्ट भएको छ। त्यसका साथसाथै अर्को इम्पोर्टेन्ट कुरा चाहिँ भएको इन्फर्मेसनको डिसिमिनेसन गरेर इन्फर्मेसनहरूको कोअर्डिनेसन सेयरिङ गर्ने कुरामा अलिकति राजेशले उठाउनु भएको कुरामा पनि म एकदम सहमत छु। त्यो जुन हाम्रो अहिलेको सेक्युरिटी अपरेसन सेन्टर छ त्यसले चाहिँ अलिकति भएको इन्फर्मेसनहरू चाहिँ विभिन्न सरकारी, त्यसको वान अफ रेस्पोन्सिबिलिटी भनेको विभिन्न सरकारी निकायहरू रूपमा चाहिँ कि थ्रेट देख्यो भने चाहिँ उहाँहरूले इन्फर्मेसन डिसिमिनेसन गर्ने कुरा हो। त्यो कुराहरू चाहिँ अलिकति सुरुको स्टेजबाट गरी इभल्भिङ गरेर अलिकति भइराखेको कुरा चाहिँ म यहाँ अवगत गराउन चाहन्छु। हल्लाई चाहिँ मेरो अलिकति अहिलेको कुरा त्यति हो। हजुर सुनिल सर, मैले थप एउटा सरलाई जिज्ञासा राख्न खोजेँ होइन। हजुर, अहिले गभर्मेन्ट वेबसाइटहरू विशेष त अब जिआइडिसीमा होस्टेड छ। हजुर हजुर, त्यो वेबसाइटहरू चाहिँ सुरक्षित छन् भनेर हामीले कसरी एस्योर गर्न सक्छौँ? यस्तो छ, म त दुईटा कुरामा एकदम समसामयिक प्रश्न सोध्नुभयो। यसमा म दुईटा कुरा भन्न चाहेँ। एउटा हामी क्या होस्टिङ दुई प्रकारले हुन्छ। एउटा होस्टिङमा चाहिँ हामीले आफ्नै सर्भरमा उहाँहरूको वेबसाइट मात्रै हाम्रो आफ्नै वेब होस्टिङ इन्फ्रास्ट्रक्चर होस्टिङ गर्छौँ। त्यसमा चाहिँ एप्लिकेसन लेभलको प्याचिङदेखि लिएर सेक्युरिटी कुरा हामी गर्छौँ। उहाँहरूको सफ्टवेयरको जुन वेबसाइट मात्रै उहाँहरूले हेर्नुहुन्छ। र अर्को कुरामा चाहिँ हामीले जुन भर्चुअल प्राइभेट सर्भर दिन्छौँ, भिपिएस भन्छौँ हामी, त्यो प्राइभेट सर्भर, क्लाउड सर्भर स्पेस दिँदाखेरि हामीले के गर्छौँ भन्दा नेटवर्क लेभल र त्यो सर्भरको स्पेसिङको प्रोभाइड गर्छौँ। त्यसभित्र वेब स्ट्याकदेखि लिएर एप्लिकेसन लेभलको सम्बन्धित निकायले नै गर्नुहुन्छ। र जुनमा चाहिँ हामीले आफै होस्ट गरेका छौँ त्यसमा मोर प्रोएक्टिभली मोर, किनकि त्यसमा हाम्रो इनडेप्थ पहुँच पनि हुन्छ, त्यो हामीले रेगुलर मोनिटरिङ गरेका छौँ। र अरू होस्टिङ भएको पनि कुनै समस्या देखियो भने चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ यस्तो भनेर हामीले एडभाइजरी गरेर उहाँहरूसँगै कोलाबोरेसनमा उहाँले सक्नुभयो भने हामीले नै उहाँलाई अलिकति सपोर्ट गरेर चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्ने प्रयास गरिरहेका छौँ। र अहिले चाहिँ म के विश्वास दिलाउन चाहन्छु भन्दा अहिले जुन यो लकडाउन बन्दाबन्दीको अवस्थामा चाहिँ गभर्मेन्टको आइटी सर्भिसेसहरू झन् घरमा बसेर झन् बढी युज भएको हुनाले च्यालेन्ज जुन डिपेन्डेन्सी पनि बढेको छ, च्यालेन्ज पनि बढेको हुनाले चाहिँ हामीले सेक्युरिटीको मेकानिजमहरू अलिकति मोर हार्डनिङ पनि गरेका छौँ। उदाहरणको लागि कति वेबसाइटहरूको वेब सर्भिसहरूको हामीले जियो लोकेसनलाई हामीले रेस्ट्रिक्ट गरेका छौँ। आइपी एड्रेसहरू ब्लक गरेका, कति कुराहरू ब्लक गरिएको छ जहाँबाट अलिकति थ्रेट आउँछ भन्ने कुराहरू। कति ठाउँबाट जुन नर्मली जुन हाम्रो साइबर सेक्युरिटीमा गर्नुपर्ने कुराहरू, हाम्रो सर्भर सिस्टम आइटी इन्फ्रास्ट्रक्चर हार्डनिङ गर्नुपर्ने कुराहरूको जुन विभिन्न सुरक्षा उपाय अवलम्बन गर्नुपर्छ त्यो कुराहरू चाहिँ हामीले क्रमशः गरिराखेका पनि छौँ। र एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दा अमरजी, यो सेक्युरिटी र एक्सेसिबिलिटी भनेको दुईटा भनेको सँगसँगै चल्दैन। हामीले राइट ब्यालेन्स चाहनुपर्छ। सेक्युरिटी इन्स्योर गर्ने भन्ने बित्तिकै सबभन्दा सेक्युर भनेको के हुन्छ भन्दाखेरि हामी नेटमा कनेक्ट भएन त सबभन्दा सेक्युर हुन्छ, त्यो हाम्रो अप्सन त होइन। त्यो भएर राइट ब्यालेन्स लिएर सेफ इनफ राखेर चाहिँ हाम्रो सिस्टम रन गर्नलाई चाहिँ हाम्रो प्रयत्न छ। त्यो कुरामा चाहिँ हामी कन्टिन्युसली हामीले अघि बढिरहेका छौँ। यो हामीले मात्रै होइन, हाम्रो जुन
हाम्रो सेवा लिनु भने विभिन्न सरकारी निकायहरू त्यस्तै हाम्रो आइटी सपोर्ट गर्ने अरू प्राइभेट एजेन्सिजहरू प्राइभेट अर्गनाइजेसन्सहरू र सबैको सहकार्यले नै हामीले यस कामलाई अगाडि बढाइरहेका छौँ। अमरजी हाम्रो मोडरेटर कता जानुभयो अमरजी? हेलो सर। मेरो चाहिँ अलिकति आशा छ मैले तपाईँको प्रश्नको जवाब दिएँ होला। अरू कुरा केही क्वेसन आएन पछि दिने नै छु। हुन्छ सर। धन्यवाद। यो राजीव सरलाई मैले के एउटा क्वेसन राखेँ। अहिले सुनिल सरले पनि केही कुराहरू उठाउनु भयो, म्यान पावरको विषयमा पनि उहाँले केही कुरा उठाउनु भयो र यो साइबर सेक्युरिटीको सन्दर्भमा हामी प्रोएक्टिभ हुनुपर्ने हो कि अथवा यो रिएक्टिभ हुनुपर्ने हो सर? यो विषयमा एक्चुअली सरबाट के बुझ्न पाए हुन्थ्यो, किनभने सरले अघि कुरा राख्नुभयो कि कसैले घटनाको विषयमा जानकारी नै गराउँदैन भन्ने कुराहरू राख्नुभयो। हामी प्रोएक्टिभ हुनुपर्ने हो कि के हो सर यो विषय? राजीव सर। अनम्युट भएन सर, सरको अनम्युट भएन। कुरो के छ भन्नुला भने अब धेरै कुराको छलफल भइराखेको अवस्था छ। कतिपय कुराहरूमा हामीसँग सबै छ भनेको जस्तो फिल पनि हुन्छ, कतिपय कुराहरूमा हाम्रो कमी कमजोरी पनि देखिन्छ। खास गरिकन मैले एउटा प्रश्न के गर्न चाहे भने प्रहरी कुनै पनि विपद आइलाग्यो भने हामीले कसलाई फोन गर्नु पर्यो, कसैलाई फोन गर्नु पर्यो भने हामी कति नम्बरमा फोन गर्छौँ भन्दाखेरि इमिडिएटली 100 नम्बर हाम्रो दिमागमा आउँछ। एम्बुलेन्स कल गर्नु पर्यो भने त्यही हिसाबले 102 आउँछ। ट्राफिक चाहियो 103 हैन, दमकल चाहियो 101, यी नम्बरहरू छन् नि त। साइबर सेक्युरिटीमा कुनै धमाका भयो, कुनै हमला भयो भने तपाईले कति नम्बरमा कसलाई कहाँ फोन गर्नुहुन्छ मलाई बताइदिन सक्नुहुन्छ कसैले? हामीसित त्यो प्रावधान चाहिएको हो सर। त्यस्तो नम्बर गभर्नमेन्टले बनाइदिनु पर्ने हो। एक्ज्याक्टली, म त्यही आउँदैछु। हामीसित छ, तर हामी कहाँनिर हाम्रो अलिकति सोचाइमा अब ब्रोडनेस ल्याउनु पर्ने जरुरी मैले देखिरहेको छु के। मैले विभिन्न देशको अध्ययन गर्दाखेरि अब के देखेको छु भने साइबर कमान्ड सेन्टरकै अपरेसन छ। एकजना साथीले त्यहाँ उठाउनु भएको छ, मन्दिराजीले त्यहाँ प्रश्न गर्नु भएको छ। हामीलाई उहाँले सेन्ट्रल सिस्टम भन्नुभएको छ। मैले बुझेसम्म इन्टायर डाटा इनकमिङ आउट गोइङ आउट फ्रम नेपालमा मोनिटर गर्ने भनेको त्यही त हो नि। डेटा जुन मैले विदेशमा हेरेको छु, साइबर कमान्ड सेन्टरमा बसेर मैले हेरेको छु। तपाईले रिसर्च पेपरहरू हेर्नुभयो भने पनि जस्तो नर्थ कोरियाबाट साउथ कोरियामा जाने डेटाको मुभमेन्ट इज म्यासिभ बिकज इट्स अ एक्टिभिस्ट अट्याकिङ अनदर कन्ट्री। इन्डिया पाकिस्तानको पनि तपाईले देख्नुहुन्छ। हामीलाई इन्सिडेन्ट रेस्पोन्स प्लान मात्रै भएर पुग्दैन। जस्तो अस्ति एउटा घटना भयो साइबर ह्याकिङमा, मैले 3टा निकायलाई डीएम गरे, मेरो प्रहरी निकायले मात्रै मलाई रेस्पोन्स गर्यो, अरु 2टाले मलाई रेस्पोन्सै गर्नु भएन। मैले खबर दिन खोजेको थिएँ। हामीसित यो समस्या छ, नभएको होइन, तर समथिङ इज मिसिङ। त्यो मिसिङ पार्टमा मैले कुमारजीले भनेको हाम्रो सुनिलजीले भन्नुभएको कुरामा मैले एड गर्न के चाहे भने हामीले अब यो अडिट मात्रै गरेर हुँदैन। ह्युमन बिहेभियरलाई अध्ययन गर्नु पर्यो के। ह्युमन कग्निटिभ जुन बिहेभियर छ त्यसलाई हामीले अलि बढी अब अनुसन्धान गर्छ। आइओई छ, त्यत्र संस्थानहरू छन्, एजुकेसन एकाडेमिक इन्स्टिट्युसन छ, के छ, हामीले त्यहाँ जानुपर्छ। जस्तो कुनै नेपाली ब्याङ्कको मैले नाम लिन चाहिन, सबैलाई थाहा पनि होला। स्विट ब्याङ्क अकाउन्ट ह्याकिङ कसरी भयो त, जबकि दे आर हाइली सिक्योर्ड। त्यही बङ्गलादेशको सिमिलर स्विट ब्याङ्क हेस्ट जुन भयो, दे लस्ट मिलियन्स अफ डलर्स।
त्यो त सिम्पल ह्युमनको एउटा एररबाट भएको हो नि त। नेपालकै केसमा पनि कन्सुलर डिपार्टमेन्टको त्यो पेजको वेबसाइटको पासवर्डै त्यही थियो जुन ह्याकरले ट्विट गरिदियो भनेपछि अब हामीसित एउटा लेभलमा त हामी माथि उठिसकेको अवस्था छ। तर अब हामीलाई चाहिँ एउटा इन्टिग्रेटेड रूपमा एउटा कमान्ड सेन्टरले यो डिफेन्स सहितका कुराहरूलाई चाहिँ गाइड गर्ने हिसाबले एउटा इन्फ्रास्ट्रक्चर हामीलाई आवश्यकता छ। अब यसरी अघि सुनिलजीले धेरै कुरा छ भन्नुभयो नि, त्यसलाई नै इन्टिग्रेटेड रूपमा यो वान विन्डोबाट गएनौँ भने हामीलाई समस्या पर्छ। अब समस्या भनेको हाम्रो कोअर्डिनेसनको समस्या क्लियरली देखिन्छ। इन्फर्मेसन आउँदैन, किन इन्फर्मेसन आउँदैन भन्नु होला भने वी आर भिक्टिम अफ द टेक्नोलोजिकल युटोपिनिजम। त्यो भनेको इन्फर्मेसन पोलिटिक्स। वी थिङ्क इन्फर्मेसन इज पावर। र अर्को कुरो, जसको वेबसाइट ह्याक भएको छ, जसको सिस्टम ह्याक भएको छ, उसले किन भन्छ? उसका रेपुटेसनका कुराहरू होलान्, ट्रस्ट छैन, हामीले भनेको संस्थाले नै बाहिर लगिदिन्छ भन्ने मानसिकता छ। त्यसकारणले ट्रस्ट पनि बिल्डअप गर्नु पर्यो र इन्फर्मेसन सेयर गर्नु पर्यो। अनि त्यो क्रिटिकल साइबर एट्याकका इन्फर्मेसन सेयर भयो भने पनि अरू साथीहरूले पनि ओहो यस्तो पनि हुँदो रहेछ भन्ने बुझाइ राखिन्छ नि त, हैन? हामीले जस्तो उदाहरणको लागि त्यो इरानमा भएको जुन साइबर भनरेबिलिटी भएको थियो, गरेको थियो, त्यो ब्रेक गर्नको लागि करिब पनि 8-9 वटा देशका आइसिटी एक्सपर्टहरूको लङ डिस्टेन्स कम्युनिकेसनबाट दे अन्डरस्टुड दिस इज समथिङ म्यान मेड भनेर। यस्तो सर, अहिले त सरले भन्नुभयो जस्तै अहिले त हामी के भइरहेछ भन्दाखेरि नेपालले इन्डियन ह्याकरहरूले नेपालको ह्याक गरेछ, नेपालीहरूले पनि उनीहरूको ह्याक गर्दैछ भन्ने किसिमको युवाहरूमा त्यस्तो किसिमको मात्र छलफल हुने गर्दछ। नेपालीहरूले पनि गरेछ, नेपालमा पनि ह्याकरहरू चाहिँ धेरै रहेछन्, इन्डियाको भन्दा स्ट्रङ रहेछ, उनीहरूको आधार कार्डकै ह्याक गरिदिएछ, हाम्रो त एउटा वेबसाइट मात्रै ह्याक भएको भन्ने त्यस्तो किसिमको कुरा छ। यसले के राम्रो सङ्केत गर्छ कि के गर्छ सर? यसले सङ्केत राम्रो नराम्रो भन्दा पनि सङ्केत राम्रो नराम्रो भन्दा नि यसले एउटा के कुराको सङ्केत गर्छ जुन रिसर्चले पनि भन्छ, देयर आर 2 एक्टर्स इन साइबर अट्याक or defense, either activist which has patriotic activist पनि भन्छ कसैले, हैन, जुन चाहिँ नन गभर्नमेन्ट एक्टर इन्डिभिजुअल्स, अर्को स्टेट एक्टर्स। अहिलेसम्म हाम्रोमा साइबर अट्याक भएको देखिएको यो सिम्पल ह्याक गर्ने अथवा ह्याकको इन्ट्रेस्टेड भएकाहरू हुन् भन्नेमा नबस्नुहोस्। ती मध्ये केहीहरू चाहिँ पाकिस्तानसित साइबर वार गरिरहेका चाहिँ टिमका मान्छेहरू होलान् भनेपछि उनीहरूले त्यो टेस्ट दे आर टेस्टिङ द वाटर, हाउ स्ट्रङ आर वी। किनभने अब चाहिँ नेपालको कति अस्ति मैले सुनेको थिएँ, कसले भन्नुभयो 1500 वटा चाहिँ सरकारी वेबसाइटहरू छ अरे। जस्ट इमेजिन इन्स्टिट्युसन नहोला, तर इमेजिन द्याट मे ह्यापन। त्यो भयो भने अल द इन्फर्मेसन द्याट गोइङ आउट फ्रम नेपाल विल बी ब्लक्ड भनेपछि एउटा साइबर वारफेयरको तयारी हो सर यो? साइबर वारफेयरको तयारी होइन भन्न सक्नुहुन्छ। अबको लडाइँ मैले अघिदेखि भनिरहेको छु, अबको लडाइँ, अबको डिफेन्स स्ट्राटेजीमा इन्फर्मेसन वारफेयर कन्फर्म हो। हामीले यो प्रश्न बुझेका छौँ, त्यस हुनाले हामीले तयारी गर्नुपर्छ। अब पिपल, प्रोसेस र इन्भाइरोमेन्टका कुरा छन्, टेक्नोलोजीका कुरा छन्, हामीसित के रहेछ भन्ने कुरा त सुनिलजीले राम्रोसँग प्रश्नसँग भनिदिनु भयो। प्रश्नसँग हामीसँग यति छ है भन्नुभयो, खालि उहाँले एउटा चाहिँ के भन्न सक्नु भएको छैन भने यसलाई इन्टिग्रेटेड गर्नु पर्यो, त्यो गर्नलाई के गर्ने भन्ने मात्र भर्न बाँकी छ। त्यो इन्टिग्रेटेड रूपमा हामी जानु पर्यो। जस्तो अघि सुवर्ण सरले भन्नुभयो, हुन त मैले अब आधा सुन्न पाइनँ, तर त्यो इन्टिग्रेटेड रूपमा ल्याएका कुराहरूलाई अब हामीले अगाडि लान सक्यौँ भने मात्रै हामी एउटा लेभलमा पुग्छौँ नि त। सधैँ हामी चाहिँ एकदम एमेचर त्यो बिए लेभलका केटाकेटीहरूले गरेको ह्याकिङमा मात्र रुमलेर बस्ने कि हामी पनि 2 खुड्किला माथि चढ्ने भन्ने कुराको सोच हो जस्तो मलाई लाग्छ। अब अन्त पनि प्रश्न गर्न सक्नुहुन्छ आमोदजी। हुन्छ सर, यो सुरक्षाको विषयमा म कुमार सर तर्फ जाउँ है सर। कुमार सर, यो नेपालमा सबैभन्दा बढी यो प्रविधि भित्राउने, प्रविधिलाई प्रयोग गर्नेमा यो ब्याङ्किङ सेक्टरले पढ्न आउँछ र जनताले विश्वास गरेको पनि ब्याङ्किङ सेक्टरलाई नै हो, प्रविधिको क्षेत्रमा बढी विश्वास गरेको। के छ सर यो अहिलेको जुन यो साइबर एक्टिभिटिजहरू जुन देखिएको छ, ब्याङ्किङ सेक्टरमा चुनौतीहरू, त्यस्तो डर त्रास हुनुपर्ने त्यस्तो केही छ कि छैन सर? अब धन्यवाद। धेरै कुराहरू त अघि नै डाक्टर
राजीव सरले पनि भन्नुभयो, सुवर्ण सरले पनि भन्नुभयो, हाम्रो सुनिल सरले पनि भन्नुभयो। अब बेसिकली के हो भने अहिलेको यो डाइनामिक ट्रेडको ल्यान्डस्केपको पर्सपेक्टिभबाट हामी सधैँ चाहिँ नि अट्याक हुँदैन भनेर बस्नु पनि भएन। सो वी सुड बी अलवेज रेडी होइन त। आर्ट अफ वारकै पर्सपेक्टिभबाट भन्दा पनि हामी सधैँ रेडी हुनुपर्छ। अट्याक एनिमी आउँछ, अट्याक गर्दै गर्दैन भन्ने कुरा होइन। अघि नै राजीव सरले पनि भनिसक्नु भयो। अब के त भनेदेखि मेजर कुरा चाहिँ नि अब यो साइबर सिक्युरिटी भन्ने कुरा चाहिँ नि अब ब्याङ्किङ सेक्टर हामीले जति पनि यो थ्रेट इन्टेलिजेन्स नेटवर्कको चाहिँ नि तपाईँको रिसर्चहरू हेऱ्यौँ अथवा चाहिँ नि एउटा त्यो थ्रेडको ल्यान्डस्केप हेऱ्यौँ भने नम्बर 1 मा फिनान्सियल इन्स्टिट्युसन पर्छ र संसारको ट्रेन्ड पनि त्यही नै हो, किनभने फिनान्सियल इन्स्टिट्युसनको डेटा भनेको एकदमै क्रिटिकल हुन्छ। तर नेपाल मात्र होइन, मैले चाहिँ नि यो साइबर सुरक्षा साइबर सिक्युरिटी भन्ने कुरालाई चाहिँ नि बढी प्रविधि मात्र भनिन्छ क्या। अघि न अलिकति हाम्रो डाक्टर राजीव सुब्बा सरले पनि भन्नुभयो, इट्स नट ओन्ली अबाउट द प्रडक्ट द्याट यु बाई क्या, इट्स अल अबाउट द प्रोसेस। मैले चाहिँ नि प्रडक्ट किने, राम्रो फायरवल किने, राम्रो सिस्टम किने भन्दैमा मात्र मेरो सिस्टम सिक्योर हुँदैन। सेक्युरिटी भनेको प्रडक्ट होइन, जुन कुरा एकचोटि किन्ने डिप्लोय गर्ने भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। सेक्युरिटी इज अल अबाउट प्रोसेस हो, त्यो कन्टिन्युअस हुनुपर्छ। र त्यो सेक्युरिटी भन्ने प्रोसेसमा चाहिँ नि बेसिकली मैले कन्सिडर गर्ने चाहिँ 4वटा कम्पोनेन्ट हो। एउटा मान्छे, पिपुल, अर्को प्रोसेस, अर्को प्रडक्ट भनेको टेक्नोलोजी, अनि अर्को पार्टनर्स। किनभने अहिले यो ब्याङ्किङ सेक्टरमा पनि हामी बेसिकली अब यो अहिले ओपन ब्याङ्किङको कुरा गर्छौँ होइन, ओपन ब्याङ्किङ ओपन एपिआईको कुराहरू गर्छौँ। त्यो पर्सपेक्टिभबाट चाहिँ नि पार्टनर्स पनि भनरेबल हुनसक्छ क्या। मैले मेरो आफ्नो कोर ब्याङ्किङ सिस्टम मात्र सेक्योर बनाएर भएन, हुँदैन। मसँग जति पनि अहिले पार्टनर्सहरू छ त्यो पार्टनर्स पनि सेक्योर हुनु पर्यो। मसँग काम गर्ने मान्छे पनि सेक्योर हुनु पर्यो। अनि मैले फलो गर्ने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर पनि सेक्योर हुनु पर्यो। भनेपछि इट्स नट ओन्ली अबाउट पिपुल, इट्स नट ओन्ली अबाउट टेक्नोलोजी। सधैँ चाहिँ नि सेक्युरिटी भन्नासाथ, साइबर सिक्युरिटी भन्नासाथ हामी प्रडक्ट मात्र भन्छौँ। प्रडक्ट मात्र होइन, पिपुल, प्रोसेस, प्रडक्ट र पार्टनर हो। एउटा कुरा त्यो। अब अट्याक डाइनामिक ल्यान्डस्केपको इन्भाइरोमेन्टमा हामी सधैँ रेडी हुनुपर्छ होइन, र हामी सधैँ प्रोएक्टिभ हुनुपर्छ। अब हामीले प्रविधि त निडले चाहिँ हामी प्रविधि प्रयोग गर्नुपर्छ। जस्तो अब अहिले चाहिँ नि सेक्युरिटी हाइजिन, साइबर हाइजिनको कुरा पनि गर्नुभयो सरहरूले। भनेपछि सेक्युरिटी हाइजिनको लागि के गर्ने त? अब हामीले पहिला मोनिटरिङ गर्ने कुरा भनेको नेटवर्क मात्र हुन्थ्यो भने अब अहिले चाहिँ नि हामीलाई के चाहिने भयो भने मोनिटरिङ गर्नको लागि सेक्युरिटी पनि मोनिटरिङ गर्नु परेको। इट सुड बी 24/7 365, 24 घण्टा 7 दिन 365 मोनिटरिङ गर्नुपर्ने अवस्था आयो। त्यही भएर अब हामीले बेसिकली यो सिक्युरिटीको कुरा गर्दाखेरि सिक्युरिटीलाई चाहिँ गभर्नेन्स र म्यानेजमेन्ट फ्रेमवर्कको हिसाबले पनि हेर्नुपर्छ कि बा होइन। गभर्नेन्स र म्यानेजमेन्टको फ्रेमवर्कको हिसाबले पनि बुझाउनुपर्छ, बुझ्नुपर्छ। किनभने प्रविधि भनेको मैले साइबर सेक्युरिटी भनेको टेक्निकल भनेर मात्र बुझाउनु भएन कि सेक्युरिटी भनेको सबैजनाको रेस्पोन्सिबिलिटी हो, हजुरआमा हजुरबादेखि लिएर। किनभने एउटा ब्याङ्कमा चाहिँ खाता हजुरआमा हजुरबाको पनि हुन्छ, यङ जेनेरेसनको पनि हुन्छ नि त। भनेपछि अवेरनेस पनि ठुलो कुरा हो। अब हामीले यो साइबर हाइजिनको विषयमा हामीले अवेर पनि गराउनुपर्छ होइन। त्यो विषयमा पनि हामीले चाहिँ नि सोच्नुपर्छ। अब प्रविधि प्रयोग गर्दैमा म सेक्योर छु, मेरो सिस्टम सेक्योर्ड हुन्छ भन्ने अवस्था चाहिँ छैन अहिले। हामीले ब्याङ्कमा हामीले केही हाम्रो कमाई डिपोजिट गरेको छौँ, त्यो सुरक्षित छ भनेर चाहिँ हामीले बस्ने अवस्था छ कि छैन? मैले सरसित राख्न खोजेको कुरो त्यो होइन। सबै ब्याङ्कहरूले, संसारभरिका सबै ब्याङ्कहरूले नेपालमा त सबै ब्याङ्कहरूले चाहिँ आफूले भर मजबुर प्रयास गरेका छन्। प्रयास नगरे होइन, प्रयास गर्दै पनि अट्याक हुन्छ। तर अट्याक हुने कम्पोनेन्टमा चाहिँ अब जस्तो अघि न चाहिँ नि हामीले के भन्यौँ भने बढी अट्याकहरू चाहिँ अब अहिले अट्याकको कुरा गर्दाखेरि हामी सधैँ बाहिरको शत्रु मात्र देख्छौँ क्या। भित्रको मित्र भनेको बाहिरको शत्रु भन्दा पनि बढी खतरनाक हुन्छ। भनेको इनसाइडर थ्रेट्स आर भेरी भेरी डेन्जरस। 70% बढी अट्याक चाहिँ इनसाइडर हुन सक्छन्। किनभने पहिला हामी पेरिमिटरमा नेटवर्क भन्थ्यौँ, अहिले पेरिमिटरमा मान्छे भइदियो क्या। त्यही भएर हामीले सानो कम्पोनेन्ट मिस गरिरहेछौँ कि भनेपछि हामीले मान्छेलाई मिस गरिरहेछौँ। ह्युमन बिहेभियर एनालिटिक्सको कुराहरू होइन, मान्छेलाई चाहिँ नि एकदम एनालाइसिस गर्नुपर्छ। इट्स नट अबाउट नो यर कस्टमर मात्र होइन, चल्दैन। नो यर इम्प्लोइज, त्यो इम्प्लोइ कस्तो छ के छ भनेर एनालाइसिस गर्नुपर्ने भयो। अहिलेको अवस्थामा चाहिँ डरलाग्दो
भनेको चाहिँ नि आफ्नै डिपार्टमेन्टको मान्छे आफ्नै ग्रुपका मान्छेहरूले कसरी बिहेभ गर्छ कसरी काम गर्छ त्यो कुरामा मोनिटरिङ गर्नुपर्ने अवस्था आयो। अब सुरक्षित भनेको 100% सिक्युरिटी संसारमा केही पनि हुँदैन। सो हामीले सधैँ के भन्छ भने हाम्रो सिस्टम सेक्योर छ सेक्योर छ सेक्योर छ भनेर भन्छौँ। सेक्युरिटी इट्स मैले अघि नै भने सबै सिस्टम सबै ब्याङ्क सबै फिनान्सियल इन्स्टिट्युसनले आफ्नो सिस्टम सेक्योर छ भन्छ। त्यसको लागि चाहिने फ्रेमवर्कहरू पोलिसिजहरू होइन त्यसको लागि गभर्नेन्स मोडलहरू युज गरेको हुन्छ होइन। नेपाल मात्र होइन सबै ब्याङ्कहरूले चाहिँ आफ्नो सिस्टम सेक्योर छ त भने हुन्छ, तर उसले मैले अघि नै भनेको 4P को कम्पोनेन्ट्स पिपल प्रोसेस प्रोडक्ट र पार्टनर्स इन्टरनल थ्रेट होइन भित्री थ्रेटलाई चाहिँ नि कतिको मध्यनजर गरेको छ त भने चाहिँ हामीले सधैँ बाहिरबाट अट्याक हुन्छ भनेर बाहिरको ट्राफिक मात्र हेर्ने कि इन्टरनल ट्राफिक पनि हेर्ने इन्टरनल ट्राफिक हेर्ने काम गरेका छौँ कि छैनौँ त कसरी मोनिटरिङ गरिरहेको छौँ त्यो हिसाबले चाहिँ हामीले भन्नुपर्ने हुन्छ। आमोद मैले क्लियर पार्न सकेँ? आमोद तपाईँको आवाज सुनिएको छैन? आमोद आमोदजी आमोद मेरो आवाज सुनिएको छैन? ओके ल भन्नुहोस्। धेरै धेरै धन्यवाद सर। कुमार सरले भने जस्तै आइटी पर्सनल भन्दा पनि प्रोसेस चाहिँ इम्पोर्टेन्ट जस्तो देखियो होइन सर? किनभने प्रोसेस मात्र पनि होइन मान्छे पनि हो क्या। प्रोसेस म्यान पावर सबै इम्पोर्टेन्ट देखियो। अनि मेन कुरा चाहिँ नि सुवर्ण सरलाई मा जाउँ है त। सुवर्ण सर यो पिपुल प्रोसेस को कुराहरू जुन गर्नुभयो नि एउटा यो फ्रेमवर्ककै कुरा गर्नुभयो सेक्युरिटीको फ्रेमवर्कको विषयमा के छ सर? हामीले एकाडेमिक फिल्डबाट चाहिँ अब सरहरूले चाहिँ कस्तो किसिमको सेक्युरिटी फ्रेमवर्कहरू हुनुपर्छ साइबर सेक्युरिटी फ्रेमवर्क भन्ने विषयमा यहाँहरूको कस्तो विचार छ? अब यसो छ के यसमा अब फ्रेमवर्क भनेको युनिभर्सिटीले रिसर्चमा चाहिँ सर्टेन पोर्सनमा उसले इन्भल्भ गराउँछ होइन रिसर्च गर्छ यस्तो खालको फ्रेमवर्क हुनुपर्छ भनेर। तर अब यो सेक्युरिटी फ्रेमवर्क त विभिन्न देशको आफ्नै आफ्नै किसिमको विभिन्न सेक्युरिटी फ्रेमवर्कहरू पाइन्छ। अब यो मध्ये पनि नेपाललाई उपयुक्त हुने फ्रेमवर्क कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो होइन। त्यसमा चाहिँ मेन अब मैले चाहिँ सेक्युरिटी म्यानेजमेन्ट मोडेलहरू बनाउनु पर्यो। त्यसमा चाहिँ विभिन्न किसिमको सेक्युरिटी म्यानेजमेन्ट भनेको अघि कुरा आयो नि पिपल भनेको सबभन्दा इम्पोर्टेन्ट होइन। त्यसलाई पिपललाई चाहिँ अब इथिक्सको कुराहरू आउँछ मेन त्यो कुरालाई चाहिँ फोकस गर्नु पर्यो। अनि सेक्युरिटी गभर्नेन्सको कुराहरू इम्पोर्टेन्ट हुन्छ त्यसमा। त्यसपछि अब क्लाउड कम्प्युटिङको इन्भाइरोमेन्ट छ सासलाई अलि इफेक्टिभ बनाउनु पर्यो। त्यसपछि रिस्क म्यानेजमेन्टको कुराहरू यसमा फोकस गर्नु पर्यो। रिस्क इभ्यालुएसन डाटा गभर्नेन्सको कुराहरू इन्भल्भ गर्नु पर्यो। भर्चुअल मेसिन सेक्युरिटी डिजास्टर रिकभरीको कुराहरू चाहिँ त्यो फ्रेमवर्कहरूमा इफेक्टिभ रूपमा आउनु पर्यो। त्यसपछि थर्ड पार्टी रिस्क म्यानेजमेन्ट भल्नरेबिलिटीको कुराहरू आउनु पर्यो। त्यसपछि आएर सेक्युरिटी इमेज टेस्टिङहरू भर्चुअलाइजेसनहरू होइन। अनि त्यसपछि आएर देन सेक्युरिटी अवेरनेसहरू दिज आर द फ्यु थिङ्स वी मस्ट इन्क्लुड इन आवर सेक्युरिटी फ्रेमवर्क। यो कुराहरू चाहिँ इम्पोर्टेन्टका साथ राख्यो भने मात्रै हामी के गर्न सक्छौँ भन्दाखेरि यो नेपालको सन्दर्भमा चाहिँ यो क्लाउड कम्प्युटिङदेखि लिएर यो चाहिँ भनौँ न साइबर सेक्युरिटीलाई इफेक्टिभ हामीले चाहिँ सेक्योर गर्न सक्छौँ। त्यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट दिज आर द फ्यु पोइन्ट्स आई जस्ट मेन्सन इट है। धन्यवाद सुवर्ण सर। सुनिल सर यो विषयमा के सरबाट के कुरा राख्न पाए हुन्थ्यो? यो क्लाउडको विषयमा गभर्मेन्ट क्लाउडको विषयमा कतिको प्रयोग भइराखेको छ छैन? सेक्युरिटी मेजर्सको कुराहरू जुन कुरा उठाउनु भर्चुअलाइजेसनको कुराहरूमा हामीले कतातर्फ लाँदैछौँ सर? यो हाम्रो गभर्मेन्टको अफिसहरूलाई कता लाँदैछौँ? ठिक छ अमोदजी। अब के भन्छ एउटा क्वेसन पनि आएको थियो च्याट बक्समा जुन गभर्मेन्टको क्लाउड चाहिँ तपाईँको इन्डियामा होस्ट भन्ने कुरा आएको थियो। त्यो कुरामा के प्रश्न पार्न चाहे भन्दा गभर्मेन्टको अहिले पोलिसी के छ डेटा लोकलाइजेसनको पोलिसी छ र गभर्मेन्टको डेटाहरू चाहिँ सबै चाहिँ नेपालभित्रै हुनुपर्ने छ भन्ने कुराहरू चाहिँ हामी त्यसलाई इन्फोर्स गरिराखेका छौँ। र जुन सूचना प्रविधि विभाग जी क्लाउड पनि डाटा सेन्टरमा होस्ट भएको छ र हाम्रो पनि डेटाहरू सबै नेपालभित्रै रहेको छ। हाम्रो जिआइडिसीमा छ र यसको ब्याकअप हाम्रो हेटौँडाको डिजास्टर रिकभरी सेन्टरमा पनि केही ब्याकअपहरू छ। यो चाहिँ कन्टिन्युअस प्रोसेस गरिरहेका छौँ।
र अब तपाईँले भन्नुभएको जुन क्लाउड छ भर्चुअलाइजेसन छ, अब तपाईँले हेर्नुहुन्छ हामीले जुन बेला डेटा सेन्टर बनायौँ हाम्रो 2008 मा, त्यो बेला नेपाल 16औं देश थियो इन्टिग्रेटेड डेटा सेन्टर बनाउने। योभन्दा अगाडि डेटा सेन्टरहरू सबै साइलोजमा हुन्थ्यो, अन प्रेम हुन्थ्यो, सर्टेन निकायको आफ्नो डेटा सेन्टर हुन्थ्यो। इन्टिग्रेटेड भनेको मतलब के थियो भन्दा चाहिँ 2008 मा सबैको लागि जुन अप्टिमाइज युजको लागि आइटी रिसोर्स आइसिटी रिसोर्सलाई अप्टिमाइज युज गर्नको लागि चाहिँ यो इन्टिग्रेटेड डेटा सेन्टर भने सजिलो हुन्छ भनेर, मोर कस्ट इफेक्टिभ, सेक्युरिटी इन्फोर्स गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ यो त्यो अवधारणा अनुसार बनाइएको हो। र यसपछि अहिलेको ट्रेन्ड हेर्नुभयो भने बिस्तारै हामी चाहिँ कोलोकेसनबाट चाहिँ के गर्यो, भर्चुअलाइजेसन गरेर त्यसपछि क्लाउड मिटरिङ क्लाउडको कुराहरूमा हामी गइरहेको छौँ। यो जुन विश्वमा भएको जुन ट्रान्सफर्मेसन छ त्यसमा चाहिँ हामी ढिलो चाँडो चाहिँ पुग्नै पर्छ। त्यसैले पनि हामीले अलिकति यो भर्चुअलाइजेसन क्लाउडमै हामीले चाहिँ के छ अगाडि बढाउन खोजिरहेका छौँ। र हाम्रो डिजिटल नेपाल फ्रेमवर्कले पनि हाम्रो जुन नयाँ पोलिसीहरूले जुन अहिले सूचना प्रविधि विधेयक छ त्यसले पनि डेटा सेन्टर क्लाउडहरूको परिभाषा गरेर त्यसको सेक्युरिटी कसरी गर्ने भनेर म क्लाउडलाई चाहिँ अलिकति म प्रायोरिटी दिने कुराहरू पनि भइरहेको छ। यो कुरा चाहिँ मैले सेयर गर्न चाहेँ। यसको साथसाथै यो अवसरमा राजीव सरले एउटा भन्नुभयो हामी कहाँ भएको कुरा त छ, त्यसको कसरी इन्टिग्रेसन गर्ने कुरा ल्याउनु भयो। त्यसमा पनि अब मेन कस्तो मेरो छ भन्दाखेरि अहिले जुन साइबर सेक्युरिटीको लागि जुन आइटी जुन इआरटी छ त्यो भनेको नोडल बडीको रूपमा हुन्छ। र अहिले हाम्रो मेन कुरा भने सेक्टरल सर्टको कुरा, जस्तै कुनै फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ आइटी सम्बन्धित सेक्युरिटी भयो भने फिनसर्टले त्यो हेर्नु पर्यो। फर्स्ट लाइन अफ डिफेन्स फिनान्सियल सर्ट हुनु पर्यो, किनकि त्यो फिनान्सियल सर्ट एक्सपर्टिजहरू त्यहाँ हुनुहुन्छ। त्यस टेलिकोज लेभलमा टेलिकमहरूमा जुन केही इस्यु आयो भने टेलिको सेक्टरमा टेलिकम रिलेटेड टेलिकोजको सेक्टरल सर्टले चाहिँ हेर्नु पर्यो फर्स्ट। ल यिनीहरू सबैलाई कोअर्डिनेसन गर्ने काम नेसनल सर्टले गर्छ। त्यो अवधारणामा चाहिँ यो निर्देशिका आएको छ र त्यसको लागि अगाडि बढाउनलाई चाहिँ सेक्टरल सर्टको कामहरूको चाहिँ अहिले वर्क प्लानहरू कार्ययोजना बनेर त्यसलाई चाहिँ अलिकति इम्प्लिमेन्टेसन जाने कुराहरू चाहिँ अहिले भइरहेको छ। र हामीले के आशा गरेको छौँ भने आगामी आर्थिक वर्षभित्र चाहिँ सेक्टरल सर्टको स्थापना हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। आमोदजी धन्यवाद सुनिल सर। यहाँले गभर्मेन्टले गरिराख्नु भएको प्रोग्रेसको विषयमा हामीलाई जानकारी गराउनु भयो है। म अहिले फेरि कुमार सरको तर्फ जान चाहन्छु। यो अहिले गभर्मेन्टले पछिल्लो क्रममा यो पेमेन्ट गेटवेको पनि कुराहरू ल्याएको छ। अब सेक्युरिटीको इस्युहरू आइराखेको अवस्थामा यसलाई हामीले कसरी हेर्नुपर्छ? यसले यो हुन त अब गभर्मेन्टले एउटा इन्टिग्रेटेड नेसनल पेमेन्ट गेटवे लिएर आएको छ। हुन त यसको यो विषयमा अलिकति मैले भन्दा नि हाम्रो सुनिल सरले त्यसको सेक्युरिटीको कन्सर्न्स र त्यसको चाहिँ नि सेक्युरिटीको कुरा त उहाँले पनि गर्नु होला। तर अब यो नेसेसिटी हो गभर्मेन्टको थ्रुबाट चाहिँ नि नेसनल पेमेन्ट गेटवे राउटबाट सबै फिनान्सियल ट्रान्जेक्सनहरू त्यहाँबाट जानु अथवा उसले चाहिँ नि हेर्नु राम्रो कुरा हो। अब तर त्यसमा चाहिँ नि बेसिकली अब अहिले जति पनि अब हामीले डिफ्रेन्ट ओपन ब्याङ्किङका कुराहरू गर्छौँ। ओपन ब्याङ्किङ भनेको चाहिँ नि बिस्तारै अब यो भर्चुअल ब्याङ्किङका कुराहरू र अब डिफ्रेन्ट भनौँ न अब अहिले हामी फिजिकलबाट डिजिटलमा गइरहेको छौँ। धेरै कुराहरू हामी घरै बसी हाम्रो कस्टमर्सहरूले मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङदेखि लिएर आधारभूत कुराहरू आफ्नो मोबाइलबाटै गर्नुहुन्छ अथवा कुनै सिस्टम्सबाट गर्नुहुन्छ। अब त्यो कुरा चाहिँ नि रुटिङ गभर्मेन्टको नेसनल पेमेन्ट गेटवेबाट भयो भने एकदम राम्रो हो। तर अब त्यसको सिक्युरिटीको अब सिक्युरिटी भनेर त लेयर्ड एप्रोच हो होइन। डेफिनेटली अब यो लेयर्ड एप्रोच फलो गरेर लेयर्ड एप्रोचलाई चाहिँ नि अवधारणा राखेर चाहिँ नि नेसनल पेमेन्ट गेटवे डिप्लोय हुँदैछ होला। अब यो विषयमा अलिकति सिक्युरिटीको मेजर्समा किनभने ब्याङ्कहरू त एनपिजीमा इन्टिग्रेट हुन्छन्, तर अब त्यो सेक्युरिटीको कन्सर्नको कुरा र सेक्युर सिस्टम चाहिन्छ होइन। सेक्युर सिस्टम हुनैपर्छ। सेक्युर सिस्टम भएन भने यदि त्यहाँ ब्रिज त्यो नेसनल पेमेन्ट गेटवे अथवा कुनै पनि त्यस्तो खालको गेटवे ब्रिज भयो भनेदेखि त सबै फिनान्सियल इन्स्टिट्युसन्सको डेटा अथवा अरू इन्फर्मेसन्सहरू चाहिँ ब्रिज हुन सक्छ नि त। भनेपछि त्यो चाहिँ मेजर कम्पोनेन्ट हो। त्यो मेजर कम्पोनेन्टको लागि अब अघि नै सुनिल सरले पनि भन्नुभयो हामीले एकदम लेयर्ड एप्रोचमा सेक्युरिटीलाई हेरेका छौँ हो। डेफिनेटली यदि लेयर्ड एप्रोचमा हेरिया छ भनेदेखि त्यो सिस्टमलाई चाहिँ नि अब मोनिटरिङ गर्ने अब त्यसको साइबर हाइजिनदेखि लिएर त्यसमा चाहिँ जहिले पनि अब हेटेरोजेनस कोर ब्याङ्किङ सिस्टम्सहरू इन्टिग्रेटेड हुन आउँछ नि त्यो कुराहरूलाई चाहिँ नि उहाँहरूले विचार गरेरै इन्टिग्रेट गर्नुहुन्छ होला। खास मेरो भनाइ चाहिँ त्यही नै हो।
सिक्योर चाहिन्छ एनपिजी। यो सुनिल सर, यो विषयमा सुनिल सरलाई मैले कन्क्लुजनको लागि म के कुरा राख्न अनुरोध गर्छु होइन। यो गभर्मेन्ट आर्किटेक्चर छ अनि यो पेमेन्ट गेटवेको कुराहरू छ, नयाँ नयाँ टेक्नोलोजीको कुराहरू आइराखेको छ। अब साइबर सेक्युरिटीको विषयमा चाहिँ सरले कसरी यसलाई चाहिँ कन्क्लुड गर्न चाहनुहुन्छ? यो हामीलाई अपर्च्युनिटी पनि हो र यसमा च्यालेन्जेस पनि छ होइन। फ्युचरमा चाहिँ के होला सर यो विषयमा, रिस्क छ कि छैन? हामी धन्यवाद प्रश्नको लागि र एकदम सही कुरा उठाउनु भएको छ हाम्रो कुमारजीले पनि। पेमेन्ट गेटवे भन्ने बित्तिकै अब जुन फाइनेन्सियल कुरामा गर्छौँ अहिले पनि कुमारजीले भन्नुभएको थियो, किनकि सबभन्दा सेन्सिटिभ सबभन्दा भनरेबल हुन सक्ने सबभन्दा थ्रेटको पर्सेप्सन हाई हुने भनेको फाइनेन्सियल इन्स्टिट्युसन र फाइनेन्सियल रिलेटेड सिस्टममा हो। त्यसको लागि जुन पेमेन्ट गेटवेको कुरा छ, पेमेन्ट गेटवेको जुन आइसिटी सिस्टम तयार भइसकेको छ र हामी नेपाल राष्ट्र ब्याङ्कसँगको अस्ति एउटा कमिटी पनि जोइन्ट कमिटीले पनि रिपोर्ट दिएको छ र राष्ट्र ब्याङ्कबाट चाहिँ पास हुने क्रममा रहेको छ। त्यस पश्चात जुन राष्ट्र ब्याङ्कले जुन निर्देशिका जारी गरेको छ, जुन पेमेन्ट सिस्टम अपरेटर र पेमेन्ट सर्भिस प्रोभाइडरहरूको लागि के हुनु भने जस्तै PCI DSS को कुराहरू छ, ISO 27001 को कुरा छ, जुन सेक्युरिटीको न्यूनतम आधारभूत मानकहरू स्ट्यान्डर्डहरू छ त्यसलाई नै अवश्य पनि त्यसलाई कम्प्लाई नगरिकन त यो रन हुँदैन। त्यो कुरा रन गर्न चाहिँ हामी सचेत नै छौँ। त्यो कुरा मल्टी स्टेक होल्डर जस्तै अर्थ मन्त्रालय, नेपाल अर्थ मन्त्रालय, हामी सञ्चार सूचना प्रविधि मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, हामी त्यस्तै महालेखा नियन्त्रकको कार्यालय अनि अरू नेपाल ब्याङ्क एसोसिएसन हुनसक्ला, अरू ब्याङ्कहरू कन्सर्न ब्याङ्कहरू हुनसक्ला, सबैले कोअर्डिनेटेड एप्रोचमा नै यो कुराहरू हुन्छ र सेक्युरिटीलाई चाहिँ हामी एकदम सचेत छौँ। र अहिले कुमारजीले भन्नुभएको छ अलिक प्राविधिक रूपमा चाहिँ मैले ड्रिल डाउन गरेर भन्नुपर्दाखेरि सेक्युरिटीको हाम्रो आर्किटेक्चर हामी के भन्छ डिफेन्स इन डेप्थ भन्छ हामीले। कुनै एउटा सबै कुराहरू एउटा मात्रै जस्तै फायरवल मात्रै नभएर के भन्छ हामी मल्टिपल लेयरमा, जस्तै सबभन्दा पहिला युजर लेभल जस्तै डेटा लस प्रिभेन्सन, जुन युजरलाई अवेरनेस गराएर युजरलाई पनि रोल बेसमा चाहिँ एक्सेस दिने कुरादेखि लिएर त्यसपछि एसएल लेभलमा चाहिँ एप्लिकेसन लेभलको वेब एप्लिकेसन फायरवलहरू राखेर, त्यसपछि नेटवर्क लेभलमा फायरवलहरू राखेर मोर हार्ड सर्भरलाई हार्डनिङ गरेर त्यो कुरा गरेर डिफेन्समा चाहिँ हामी डिडस जस्तै नेटवर्क लेभलमा अलिकति म्यासिभ स्केलको हाम्रो डिनाइल अफ सर्भिस एट्याकलाई रोक्नको लागि डिडस डिभाइसहरू इन्स्टल गरेर यो कुराहरू गरेर चाहिँ हामीले अहिले पनि सेक्युरिटी छ, त्यो सेक्युरिटी कुराहरू चाहिँ हामीले चाहिँ यसमा थप हामीले स्ट्रेन्थ पनि गर्छौँ। र एउटा कुरा म के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि पेमेन्ट सिस्टमको आइटी इन्फ्रास्ट्रक्चर र डाटा सेन्टरको अरू सर्भिस इन्फ्रास्ट्रक्चरको होल स्ट्याकै फरक हुन्छ। त्यो भनेको मतलब नेटवर्क लेभल आउने नेटवर्कदेखि लिएर जाने कुराहरू दुईटा बिच मिक्स हुँदैन, त्यो सेपरेट चाहिँ हामीले चाहिँ गर्छौँ त्यो कुराहरू। धन्यवाद। धन्यवाद सुनिल सर। सुवर्ण सर, मैले सुवर्ण सरलाई अहिले माइक दिन, यो अहिले जुन यो उहाँ सुनिल सर, कुमार सर, उहाँहरू इम्प्लिमेन्टेसन लेभलको हाम्रो टेक्निकल म्यान पावर जस्तै पनि हुनुहुन्छ होइन, उहाँहरू विज्ञहरू हुनुहुन्छ। एज एन रिसर्चर, एज एन एकाडेमिसियन सुवर्ण सरले चाहिँ अब यो विषयमा जस्तै अहिले त कोभिडको पनि समय भयो, कोभिड पछि सरले चाहिँ कस्तो किसिमको अपर्च्युनिटिजहरू हामीले देख्न सक्छौँ होइन सर डिफ्रेन्ट सेक्टरमा, र हरेक सेक्टर फेरि यो साइबर थ्रेट्सबाट चाहिँ फेरि टाढा पनि छैन, सबै सेक्टर पनि त्यसबाट भिक्टिम हुन सक्ने भएको हुनाले सरले चाहिँ अब कुन कुन सेक्टरहरू चाहिँ अब सेफली अगाडि जान सक्ने सरले देख्नु भएको छ र लानुपर्ने कुन कुन सेक्टरलाई हामीले प्रमोट गर्नुपर्ने जस्तो देख्नुहुन्छ? अब यसको क्वेसनमा अब यो कोभिड-19 को केसलाई मात्र हेरेर भएन हामीले होइन। अब किनभने यस्तो खालको समस्या भनेको अहिले मात्र होइन पछि पनि आउन सक्छ, हामी चाहिँ तयार भएरै अगाडि बढ्नुपर्छ। अब त्यो भएपछि मात्र रिसर्च गराउने भन्ने कुरा पनि होइन होइन। रिसर्च भनेको त एकाडेमिक इन्स्टिट्युसनमा त्यो लङ टर्ममा चाहिँ गइरहेको हुन्छ, तर यसलाई चाहिँ अगाडि नै यस्तो खालको प्रब्लम चाहिँ प्रोफेसनलहरूले चाहिँ रिसर्च गर्ने कि इम्प्लिमेन्टेसन गरेरै यसलाई चाहिँ यस्तो खालको प्रब्लमलाई सल्भ गर्दै अगाडि बढ्नुपर्छ। र यसमा अब हामीले अब यो पछि चाहिँ यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि अब यो ब्याङ्किङ सेक्टरहरू त एकदमै
इफेक्टिभ रूपमा हामीले सञ्चालन गर्नुपर्छ, किनभने बैंक सेक्टर भनेको त एकदमै इम्पोर्टेन्ट फर द पिपल होइन। त्यो भयो, त्यसपछि आएर सम गभर्मेन्ट सर्भिस दिने एजेन्सीहरू वा गभर्मेन्टको सर्भिस डेलिभरी गर्ने सर्भिसहरूलाई प्रभावकारी बनाउनु पर्छ। अनि त्यसपछि आएर डे बाई डे जति पनि छ नि सर्भिस दिने संस्थाहरूले चाहिँ यस्तो खालको चाहिँ हामीले सर्भिस दिनुपर्ने हुन्छ। तर वास्तवमा के छ भन्दाखेरि अब अफलाइनबाट हुने सम्भावना नै छैन, किनभने हामी गएर त्यहाँ गएर होइन सोसल डिस्टेन्स मेन्टेन गर्नै पर्ला, किनभने तुरुन्तै यो सल्भ हुने छ जस्तो मलाई लाग्दैन होइन। म यसको विज्ञ त होइन, त्यस भए पनि अब यो यसो पेपरहरू रिसर्च पेपरहरू यसो हेर्दाखेरि तुरुन्तै यो चाहिँ प्रब्लम सल्भ होला जस्तो लागेन। तर हामी आइटीको हिसाबले हेर्दाखेरि यसलाई चाहिँ एउटा प्रभावकारी रूपमा हामीले सल्भ गर्दै जानको लागि अनलाइन सर्भिस चाहिँ प्रभावकारी बनाउनु पर्यो। र अनलाइन सर्भिस प्रभावकारी बनाउनको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको हामी क्लाउड इम्प्लिमेन्टेसनहरू गरि पनि रहेको हुन्छौँ, क्लाउड सर्भिसहरू हामीले लिइ पनि रहेको हुन्छौँ। तर यसमा चाहिँ सेक्युरिटी मेजरहरू, सेक्युरिटी चाहिँ एकदमै इम्पोर्टेन्टसँग हामीले सोच्नु पर्यो र सेक्युरिटीलाई चाहिँ एकदमै मेन प्रायोरिटीको रूपमा लिएर यो सेक्युरिटीलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। र यसको लागि चाहिँ मैले अघि भने फ्रेमवर्कहरू बनाउनु पर्यो, नेसनल लेभलको स्ट्राटेजीहरू बनाउनु पर्यो, त्यसको साथै ह्युमन रिसोर्सहरू डेभलप गर्दै जानु पर्यो। र यसका साथै हामीले ह्युमन रिसोर्स डेभलप गर्दा गर्दै अब त्यसपछि आएर इन्फ्रास्ट्रक्चरहरू पनि सिस्टमहरू पनि डेभलप गर्दै जानु पर्यो। जहाँसम्म लाग्छ यो क्लाउड कम्प्युटिङ इन्भाइरोमेन्टको चाहिँ मा चाहिँ बढी फोकस गर्नुपर्ने हुनसक्छ, किनभने कस्ट इफेक्टिभ पनि हुने भएकोले। त्यस कारण अब त्यसमा क्लाउड सेक्युरिटीको मेजरहरू जति छ त्यसलाई अब हाम्रो पोलिसीगत रूपमा फ्रेमवर्कमा रूपमा त्यसमा राख्दै गयो भने सायद यो प्रब्लम नहोला। अब इफेक्टिभ त यसको चाहिँ अब लामो समयसम्म त भइ नै राख्छ, तर यो भन्दैमा हामी कामै नगर्ने भन्ने चाहिँ होइन। कुन तरिकाबाट बेस हुन सक्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। अब अनलाइन एजुकेसन सिस्टम नै अब भयो, त्यसलाई पनि सेक्युरिटीको रूपमा चाहिँ अनलाइन एजुकेसन सिस्टमलाई पनि प्रभावकारी बनाउनु पर्यो। किनभनेखेरि अब अनलाइनमा पनि अनलाइन इभ्यालुएसन सिस्टमहरूको कुराहरू आउँछ, किनभने एजुकेसन सिस्टमलाई हामीले रोक्नु भएन। विद्यार्थीको चाहिँ लाइफलाई, उनीहरूको टाइमलाई हामीले कसैलाई पनि बर्बाद गर्नु हुँदैन। र अब एक्जामिनेसन सिस्टमलाई कसरी राम्रो सेक्योर गर्ने, इभ्यालुएसन सिस्टमहरू, त्यसमा चाहिँ एकदमै ठुलो किसिमको यो नेपालले चाहिँ त्यस्तो खालको पोलिसी प्लान स्ट्राटेजी भिजनहरू अगाडि बढाएर जानुपर्छ मलाई जस्तो लाग्छ होइन। त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, किनभने दिज आर द फ्यु सेक्टर। एजुकेसन अब सारांशमा भन्छु, एजुकेसन सिस्टम, बैंकिङ सिस्टम, गभर्मेन्टको सर्भिस दिने सिस्टमहरू भयो, र हाम्रो डे बाई डे जति पनि प्रभावकारी हामीलाई जनतालाई चाहिने सर्भिसहरू भयो, त्यो सर्भिसलाई प्रभावकारी बनाउनको लागि सेक्युरिटीलाई एकदम मतलब प्रायोरिटीको रूपमा राखेर अगाडि बढ्यो भने यो समस्या चाहिँ मेरो विचारमा बिस्तारै सहज हुँदै जान्छ, प्रोटेक्ट गर्दै अगाडि बढ्नुपर्छ लाग्छ। सायद अब अमरजी आयो होला है, मैले तपाईँले सोधेको। धन्यवाद सुवर्ण सर। राजीव सर, त्यहाँ केही प्रश्नहरू पनि आएको छ होइन। जस्तै अब यो केही समय अगाडि यो इलेक्सन कमिसनको वेबसाइटबाट चाहिँ डाटा लिक भएको भन्ने कुरा छ। त्यसमा अब कतिको बाहिरको एक्सटर्नल ह्याकरहरूको काम हो अथवा इन्टरनलको काम हो, त्यो इन्भेस्टिगेसनको कुरा हुनसक्छ। अनि त्यसै गरिकन यो नेसनल आइडी सेक्युरिटीको कुराहरू पर्सनल अहिले जुन रिलिज भइराखेको छ बिस्तारै, त्यो सेक्युरिटीको कुराहरू पनि उठान भइराखेको छ होइन। अघि सुनिल सरले पनि कुरा गर्नुभएको थियो कि हामीले चाहिँ डाटा लोकलाइजेसन गर्दै जाने भन्ने कुराहरू पनि उहाँले चाहिँ राख्नु भएको छ। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि विशेष गरिकन यो टेक्नोलोजी बाहिरबाट आउने र म्यान पावर पनि धेरै जस्तो बाहिरकै इन्भल्भ हुने भएको हुनाले, डेभलपमेन्ट डिजाइनदेखि लिएर इम्प्लिमेन्टेसनमा सबै बाहिरको इन्भल्भ हुने भएको हुनाले यसलाई चाहिँ हामीले कसरी सेक्योर छ भनेर हामीले कसरी विश्वस्त हुन सक्छौँ सर, जबकि सबै उनीहरूको हातमा हुन्छ र हामी कसरी सेक्योर छौँ भनेर हामी अब कसरी सिक्योर छौँ भनेर विश्वस्त हुन सकिँदैन भनेर त हामीले कुरा भनिरहेछौँ। केस स्टडीबाट हेरौँ होइन। अब मैले खालि हावादारी कुरा गर्न सुहाउँदैन, तर कतिपय कुराहरू मैले ओपनली भन्न पनि सक्दिनँ किन न्युजमा आएको छैन। नेपालमा 20वटा भन्दा बढी स्कुलहरूका वेबसाइट ह्याक भयो भन्ने मलाई कसैले जानकारी गराए। अनि उहाँहरूले मलाई त्यो डेटा पनि पठाउनु भयो, यो स्कुल हो रहेछ है भन्ने खालको चाहिँ मैले जानकारी प्राप्त गरेँ। त्यसपछि अलिकति मलाई अब रिसर्चरको हिसाबले अलिकति यसमा यसो बुझ्दै जाँदाखेरि, तर त्यो न्युजमा कतै आएको छैन है, अब आएको भए पनि मलाई थाहा भएन। त्यसपछि अनि मैले अलिकति रिसर्च गर्दाखेरि के भेटाएँ भने अल दोज स्कुलहरूले चाहिँ
दे हेभ युज अ इन्डियन सफ्टवेयर, इन्डियन एजुकेसनल प्लेटफर्म युज गर्नुभएको रहेछ। नाउ द्याट्स अ भनरेबिलिटी। त्यो भनरेबिलिटी हो नि त। मैले अघि पनि भनिसकेको छु, यहाँ साथीहरूले लेखिरहनु भएको छ, च्याटमा क्लियरली देखिन्छ, हामी भौगोलिक रूपमा एउटा देशसँग घेरिएका छौँ भने हाम्रो प्राविधिक रूपमा पनि हामी घेरिँदै पो गइरहेको रहेछौँ त। भनेपछि अलिकति राष्ट्रले अब सोच्नुपर्ने बेला त्यहाँनिर पनि छ। वी निड टु हेभ एन अल्टरनेटिभ। र अघि कुमारजीले जुन कुरा उठाउनु भयो, आइटी अडिट हुँदैमा सेक्युर हुँदैन अथवा गर्नको लागि के गर्ने भन्ने, मैले इन्साइडर थ्रेटको कुरा गर्दाखेरि एउटा कम्पनीको मैले नाम लिन चाहिनँ, न्युजमै आएको थियो। त्यो कम्पनीमा इट इज अ आउटसोर्सिङ कम्पनी, त्यो आउटसोर्सिङ कम्पनीमा एकजना मान्छेलाई फायर गर्यो, ही वाज फायर्ड। तर बिफोर he was going out of organization, he was able to destroy 84 सर्भर्स। कमजोरी कसको? नेपाल सरकारको त होइन, बिजनेसको, त्यो म्यानेजरको। भनेपछि उन म्यानेजरले मिनिमम प्रोटोकल बिफोर यु हायर समबडी इन आइटी फर्म पनि गरेन भनेर, प्र्याक्टिसेसमा छैन भनेर त देखिन्छ नि त। यस्ता कुराहरूमा बसेर हामीले सक्सेसबाट सिक्ने होइन, हामीले फेलियरबाट सिक्ने हो। सो वी निड टु अन्डरस्ट्यान्ड द बिग प्याराडाइम। त्यहाँ अर्को एकजना साथीले कुरा उठाउनु भएको छ, ह्याकरहरूलाई किन हायर नगर्ने? आई एम फर इट। हामीले अर्को यो आउने यो हप्तामा अर्को एउटा कार्यक्रम हुन्छ एथिकल ह्याकिङको। एफबिआईले उसको नेटवर्क, कम्प्युटर नेटवर्कको भनरेबिलिटी कस्तो छ भनेर टेस्ट गर्नको लागि ह्याकरहरूलाई लगायो, नेटवर्कमा अट्याक गरायो, टेस्ट गर्यो, अनि बल्ल थाहा भयो भनरेबिलिटी कहाँ छ भनेर। त्यो गर्दाखेरि पनि अमेरिकाको एउटा मिलिटरी इन्स्टलेसनमा त्यो कमजोरी पत्ता लाग्दाखेरि पनि 5 वर्षसम्म चाहिँ करेक्सन गरेको थिएन। स्टडी रिसर्चले त यही भन्छ, यही देखिरहेको छौँ। भनेपछि what we are missing, so we can learn from these case studies is that we need to think ICT security or cyber security in a big process. अघि कुमारजीले त्यो कुरा ल्याउनु भयो, पिपल, टेक्नोलोजी र प्रोसेसका कुरा सँगसँगै अब इन्भाइरोन्मेन्टको पनि कुरा गर्नुपर्छ, ह्युमन कग्नेटिभको कुरा गर्नुपर्छ, गभर्नेन्सको कुरा गर्नुपर्छ, लिगल फ्रेमवर्कको कुरा गर्नुपर्छ र इन्भाइरोन्मेन्टमा एक्सटर्नल र इन्टर्नलको कुरा गर्नुपर्छ। र त्यो गर्दाखेरि कतिपय कुराहरू बिजनेस लेभलले इम्प्लिमेन्ट गर्नु पर्यो, कतिपय कुराहरू इन्डिभिजुअल लेभलमा जानु पर्यो, कतिपय कुराहरू चाहिँ नेसनल लेभलमा जानु पर्यो। र अब हाम्रो चाहिँ तीनटा स्ट्रक्चर बनिसक्या हुनाले फेडरल र स्टेट र लोकल लेभल गर्नु, अब पोलिटिकल कमिटमेन्ट चाहिन्छ हामीलाई। हामी यत्रा प्रोफेसनलहरू छौँ यति चाहिँ सबैजना कति 100 भन्दा बढी इन्जिनियर साथीहरू यही हुनुहुन्छ। हामीलाई अब आवश्यकता भनेको साइबर सेक्युरिटीको लागि पोलिटिकल कमिटमेन्ट हो। हामीलाई त्यस्ता चाहिँ मान्छेहरू चाहियो जसले नेसनल पोडियममा उभिएर यो भन्नु पर्यो कि नेपाल मस्ट इन्भेस्ट इन आइसिटी साइबर सेक्युरिटी भन्न सक्नु पर्यो। हामीलाई त्यो लिडरको खाँचो छ जसले संसद भवनमा यो गरेर भन्न सक्छ कि यो कारणले अब तपाईहरुले यो गर्नुपर्छ भन्नु पर्यो सरकारलाई। हामी त्यहाँ उभिएका छौं। त्यसकारणले अब हामीले धेरै छलफल गरिसक्यौं, हामीलाई थाहा छ के गर्नुपर्छ। अब पोलिटिकल कमिटमेन्टको आवश्यकता पर्यो। यो पोलिटिकल कमिटमेन्ट केही हदसम्म बजेटबाट एड्रेस हुने भयो, तर सम्भाव्यता अध्ययनले मलाई चाहिँ चित्त बुझेन। मेरो इन्डिभिजुअल ओपिनियन हो, सम्भाव्यता अध्ययन गर्ने बेला होइन, एउटा स्थापनातर्फ हामी जानपर्छ भन्ने प्रश्न छ। त्यसकारणले मलाई लाग्छ यो एउटा फ्रेमवर्क भित्र बसेर पिपल, टेक्नोलोजी, प्रोसेस र इन्भाइरोन्मेन्टका कम्पोनेन्टहरू लिगल सहितका, गभर्नेन्स सहितका तीनटा लेभलमा फेडरल, स्टेट र लोकल र सँगसँगै इन्डिभिजुअल बिजनेस र गभर्मेन्ट सेक्टरको चाहिँ इन्टिग्रेटेड रूपमा हामीले अब जानुपर्ने अवस्था छ। यति भन्दै मैले आफ्नो ओपिनियन राखेँ। धन्यवाद आमोजी। धन्यवाद राजीव सर। यो विषयमा छ नि सर, यो सेक्युरिटी, इन्फर्मेसन सेक्युरिटीको विषयमा म कुमार सरलाई एउटा फेरि थप प्रश्न राख्नु खोजेँ। उहाँ आफै पनि यो एनपी सर्टको मेम्बर हुनुहुन्छ होइन, भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। के गरिराखेको छ एनपी सर्ट जस्तो संस्थाले, के गरिराखेको छ भन्ने कुरा म उहाँलाई छोटो। एकदमै राम्रो कुरा उठाउनु भयो अमोजी तपाईँ। अघि नै राजीव सरले भन्नुभयो, अब एनपी सर्ट भनेको चाहिँ यो ओपन कम्युनिटी हो होइन। हामी सबैजना काम गर्ने वर्किङ प्रोफेसनल्सहरूले अब यो साइबर सुरक्षा भने त ग्लोबल एजेन्डा हो, नेपालमा पनि केही गर्न सकिन्छ कि भनेर 5 वर्ष अगाडि हामीले एउटा ओपन कम्युनिटीको रूपमा स्थापना गरेर संस्था हो। अब यसले चाहिँ अब सुरुवात कहाँबाट गर्ने भन्ने कुरा भयो हामीलाई। अब हामीले सुरुवात गर्दाखेरि चाहिँ साइबर सेक्युरिटी अवेरनेस भनेकै सबैभन्दा ठुलो कुरा हो भनेर हामीले 200 भन्दा बढी साइबर सेक्युरिटी अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्यौँ।
त्यसपछि 2018 मा चाहिँ हामीले हाम्रै उसमा चाहिँ नि ग्लोबल साइबर सिक्युरिटी समिट गऱ्यौँ। त्यो ग्लोबल साइबर सिक्युरिटी समिट मा अन्तर्राष्ट्रियदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई बोलाएर चाहिँ नि हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले डेटा सेन्टर समिट 2019 त्यो पनि गऱ्यौँ। अनि अब साइबर सिक्युरिटी भनेको त मल्टी स्टेक होल्डर मोडलमा हेर्नुपर्छ। यो त ओपन कम्युनिटी हो, ओपन कम्युनिटीमा जसले पनि जोइन गर्न सक्छ भनेपछि अब त्यो सँगसँगै चाहिँ नि अब हामीले अलिकति ब्रेनस्टर्मिङ गर्दै जाँदाखेरि साइबर सिक्युरिटीमा रिसर्च गर्नुपर्छ भनेर अनि हामीले एनपी सर्टबाटै चाहिँ नि अब यो साइबर सिक्युरिटी रिसर्च एन्ड इनोभेसन सेन्टर चाहिन्छ भनेर साइबर सिक्युरिटी रिसर्च एन्ड इनोभेसन सेन्टर भन्ने कुरा स्थापना गऱ्यौँ 1 वर्ष अगाडि। अहिले चाहिँ एकदमै हामीलाई खुसी लाग्छ, हाम्रो प्रोफेसर डाक्टर सुवर्ण साके सर त्यसको प्रेसिडेन्ट हुनुहुन्छ। अझै उहाँको लिडरसिप पाएर चाहिँ नि अब सिएसआरआईले अझै राम्रो नयाँ मोड लिन्छ भन्ने कुरा हामीलाई लागेको छ। र हामी चाहिँ नि अब एक्टिभ सर्टको रूपमा, किनभने यो ओपन कम्युनिटी हो, हाम्रो चाहिँ नि अलिकति फुर्सद भएको समयमा चाहिँ यो कम्युनिटीका मेम्बर्सहरू बसेर सल्लाह गरेर के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ रिगोरसली गरिरहेको पनि छौँ। र हामीले चाहिँ नि यो मल्टी स्टेक होल्डर मोडलमा चाहिँ नि डायलगहरू गर्ने कुनै घटनाक्रमहरू भयो भनेदेखि कसरी सल्लाह सुझावहरू दिन सकिन्छ, कसरी आफ्नो हिसाबले हेल्प गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ भनेर हामी एकदम लागेका छौँ। हुन त म पर्सनल्ली प्रोफेसनल्ली म कृषि विकास ब्याङ्कको नेटवर्क र सिक्युरिटी हेर्छु। अघि नै सरले पनि भन्नुभयो टिम वर्क इज ड्रिम वर्क होइन। एउटा ड्रिम वर्क हुनको लागि टिम वर्क चाहिन्छ। हामीले इन्फर्मेसन कोलाबोरेसन गर्नुपर्छ। म पुल्चोक क्याम्पसमा पढाउँछु पनि भनेपछि मैले जे कुरा गर्छु म पुल्चोक क्याम्पसमा पढाउँछु नि त भनेपछि, अथवा म अरू कतै पढाउँछु भन्दाखेरि पढाउँदाखेरि आफूले जाने कुरा सेयर हुन्छ, एनएसटीको प्र्याक्टिसेसहरू एनएसटी र एकाडेमिक्सले ब्रिज गर्न पाइन्छ भनेपछि अब हामीले अहिले त एनपी सर्ट मात्र छैन, सिएसआरआई पनि छ, अरू धेरै यस्तो सर्ट अरू पनि हुनुहुन्छ, कम्युनिटीमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, खुसी लाग्छ। र बेसिकली हाम्रो उद्देश्य चाहिँ के हो भने एनपी सर्ट भनेको अघि नै पनि भने मैले ओपन कम्युनिटी हो, यसलाई मल्टी स्टेक होल्डर मोडलमा लैजाउँ। मल्टी स्टेक होल्डरमा सबैतिर साइबर हाइजिन साइबर सिक्युरिटी भन्ने कुराको आवश्यकता छ। त्यही भएको कारणले गर्दाखेरि यसलाई एक्टिभली चाहिँ नि हामीले देशलाई पर्ने समस्यालाई चाहिँ के गर्न सकिन्छ कि भनेर यो ओपन कम्युनिटीमा डिफ्रेन्ट प्रोफेसनल्सहरू इभन अहिले चाहिँ नि सिएसआरआई जसलाई हाम्रो प्रोफेसर डाक्टर सुवर्ण साके लिड गरिरहनु भएको छ, उहाँले पनि धेरै कुराहरू गर्न खोजिरहनु भएको छ। खास हामीले गरेका कुराहरू त्यही नै हो। अमोल सरहरूको ग्रुपमा यो इथिकल ह्याकरहरू पनि हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो ग्रुपमा अब रिसर्चर पनि हुनुहुन्छ, एकाडेमिसियन पनि हुनुहुन्छ, अनि पेन टेस्टर कम्युनिटीका चाहिँ नि साथीहरू पनि हुनुहुन्छ। ओस्याप जस्तो ओपन वेब एप्लिकेसन सेक्युरिटी प्रोजेक्ट भनेर भन्छन्। जस्तो अब हामीले एप्लिकेसनहरू बनाउँदाखेरि चाहिँ नि एप्लिकेसन किन्ने त किन्ने, तर एप्लिकेसन किनेर मात्र हुँदैन, एप्लिकेसन कतिको सेक्योर छ भन्ने कुरा अबको आवश्यकता हो क्या। अघि नै हाम्रो सुनिल सरले पनि भन्नुभयो नि सेक्युरिटी भनेको त डिफेन्स इन डेप्थ एप्रोच हो, लेयर्ड एप्रोच हो। अब अहिलेको चाहिँ नि अट्याकरहरूले टार्गेट गर्ने भनेको एप्लिकेसन लेयरमा हो, नेटवर्क लेयरमा अट्याक हुने, एप्लिकेसन लेयरमा अट्याक गर्छन् भनेपछि अब एप्लिकेसन लेयरमा हुने अट्याकहरूलाई मिटिगेट गर्नको लागि ओस्याप भन्ने कम्युनिटी छ। अब ओस्याप फ्रेमवर्क युज गर्नुपर्छ त भन्छौँ हामी भनेपछि ओस्याप कम्युनिटीका चाहिँ नि साथीहरू हुनुहुन्छ। अब हामी सिएसआरआई भयौँ होइन, अब डिफ्रेन्ट कम्युनिटीका चाहिँ नि यो ओपन कम्युनिटी भएको कारणले गर्दाखेरि सबैजनालाई वेलकम भनेर भन्छौँ क्या हामीले। यो राजीव सर अलिकति यो विषय हामी यो केन्द्रीकृत गरौँ है। यो ह्याकर्सहरू जुन हुन्छ नि, इथिकल ह्याकर्स हुन्छ, अर्को एक किसिमको एक्टिभिस्टहरू हुन्छ, तिनीहरूलाई हाम्रो नेपालको साइबर लले त्यसलाई कसरी तिनीहरूलाई बाँडेको हुन्छ? कानुनले तिनीहरूलाई छुन्छ कि छुँदैन होइन? अब हाम्रो सीमा भन्दा बााउन्ड्री भन्दा बाहिरको घटनालाई त हाम्रो कानुनले नछोला, तर भित्रका कसैले त्यस्तो किसिमको साइबर ह्याकिङको एक्टिभिटीहरू गर्यो भने हाम्रो साइबर ल कतिको एट्र्याक्टिभ हुन्छ यो विषयमा पनि एकचोटि। अब कानुन ह्याकिङ कानुन सम्मत छ, नेपालमा कानुन सम्मत छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यसकारण अब ह्याकरहरूले फेरि रोडमा उभिएर ह्याकिङ पनि गर्दैन, एनोनिमस हुन्छ। त्यसमाथि पनि उनीहरूले आफ्नो सुरक्षाको लागि धेरै उपायहरू अपनाएको हुन्छ। कानुनले ह्याकरहरूलाई गरेको धेरै कम केसेसहरू नेपालको कन्टेक्स्टमा होला, विदेशको कन्टेक्स्टमा केही कुराहरू भेट्न सकिन्छ। मलाई याद छ धेरै वर्ष अगाडिको एउटा घटना हो अमेरिकाको, जहाँ चाहिँ 25 पैसा एउटा अकाउन्टेन्टले 25 पैसा हरायो एक दिन अकाउन्टिङ गर्दा। हामी भए के गर्थ्यौँ, उसले अकाउन्ट क्लोज गर्ने बेलामा त्यो 25 पैसालाई चाहिँ
आफ्नो गोजीबाट हालेर अकाउन्ट क्लोज गर्थ्यौँ। तर उसले त्यो 25 पैसा हराएको नोट गर्यो, नेक्स्ट डे पनि 25 पैसा हरायो, अर्को दिन पनि हरायो। त्यसपछि उसले त्यो रिपोर्ट गर्यो, एफबिआईमा गयो, एफबिआईले इन्भेस्टिगेसन गर्यो, त्यो ह्याकरलाई उसले जर्मनीमा समात्यो 25 पैसाको लागि। त्यसकारणले हामीसँग यति कमिटमेन्ट छ कि छैन? कमिटमेन्ट चाहिन्छ। अब कानुनले ह्याकरलाई आकर्षित गर्छ कि गर्दैन भन्ने त इरिलेभेन्ट। ह्याकरलाई कानुनसँग के लिनु दिनु नै छैन। ह्याकरले आफ्नो काम गर्छ, हामीले कानुन बलियो बनाउने मात्र होइन कि त्यो कम्पिटेन्सी पनि हामीले बढाउनु पर्यो। त्यही भएर एथिकल ह्याकिङ अब हामीले गर्नुपर्छ, कानुन सम्मत एथिकल ह्याकिङ गर्ने प्रावधानमा हामी जानुपर्छ। हामीले हाम्रो नेटवर्क फिक्स गर्नुपर्छ। सुनिल सर, यो इथिकल ह्याकिङको विषयमा गभर्नमेन्टको के छ सर? इथिकल ह्याकिङलाई प्रमोट गर्ने, यसलाई मोटिभेट गर्दै जाने अब ह्याकिङ के रूपमा त म भन्दिनँ, तर कति कुरा कस्तो छ भन्दा जुन कम्पिटेन्सी, जुन स्किल सेट, जुन जसलाई चाहिँ त्यो एप्लिकेसन लेभलको जुन अहिले कुमार सरले भन्नुभएको छ ओडब्ल्युएससीको जुन एप्लिकेसन सेक्युरिटीको थ्रेटहरू हुन्छ, त्यो नलेज भएको मान्छेलाई चाहिँ कुनै अर्गनाइजेसनले भिएपी जुन भन्छ हामीले भल्नरेबिलिटी एसेसमेन्ट एन्ड पेनिट्रेसन टेस्टिङमा चाहिँ इम्प्लोय गर्न सक्नुहुन्छ। कति निकायहरूले जुन वेबसाइट बनाउनुहुन्छ त्यसलाई मैले अहिलेका आइटी अफिस जुन प्राइभेट सेक्युरिटी फर्महरू छ त्यहाँ पनि कति जुन ह्याकिङ कम्पिटेन्सी भएको मान्छेहरू नै उहाँको इम्प्लोय भएको, उहाँहरूले भिएपी इन्भल्भ हुनुभएको नै हामीले पाएका छौँ। त्यो रूपमा त इन्भल्भ हुन सक्ला, तर म राई सरले भन्नुभएको जस्तै कुनै नेपाल सरकारले अहिले ह्याकिङलाई नै प्रमोट गर्ने गरी ह्याकरलाई वेलकम गर्ने गरी त्यस्तो चाहिँ अहिले भइसकेको जस्तो मलाई चाहिँ लाग्दैन। यो कुरा चाहिँ अब सेक्युरिटी स्ट्रेन्थ गर्नलाई के कुरा गर्नुपर्छ, जुन नेपाल सरकारको नेपालको साइबर फ्रन्टियरमा लाई सेक्युर गर्नलाई के गर्नुपर्छ भन्ने कुरा जुन आइटी जसको स्टेयरिङ कमिटी छ त्यसले पनि केही नियम बनाउन सक्ने भन्ने कुरा उल्लेख गरेको छ निर्देशिकामा। त्यसमा केही कुरा आएर अलिकति यो व्हाइट ह्याकिङलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने कुराहरू त्यसमा चाहिँ आउन सक्ला कि त्यो चाहिँ अपरेसन लेभलमा चाहिँ अपरेसन गाइडलाइन भन्दाखेरि भन्ने कुरा चाहिँ म सेयर गर्न चाहे। धन्यवाद सुनिल सर। हाम्रो प्यानलिस्टहरूसँग हामी अहिले डिस्कसन फोरममा छौँ। म अहिले यहाँ पार्टिसिपेटहरूबाट पनि केही प्रश्नहरू छ भने म फोरममा हामीले 4-5वटा क्वेसनहरू चाहिँ हामीले सरहरूको बिचमा राख्नको निम्ति म यहाँ अनुरोध गर्न चाहन्छु होइन। यसमा हामीलाई यहाँ अनिता प्रजापति हाम्रो इन्जिनियर सोसाइटीका हाम्रो साथीले हेल्प गर्नुहुन्छ होला। म अनिताजी, हेलो, म केही क्वेसनहरू छ भने चाहिँ म ह्यान्ड रेज गर्नको निम्ति अनुरोध गर्न चाहन्छु है। लाइनमा हुनुभयो अमुजी। अनिताजी ठिकै छ। यहाँ पार्टिसिपेट सरहरूबाट प्यानलिस्ट सरहरूको लागि केही क्वेसन छ भने ह्यान्ड रेज गरिदिनु हुन म अनुरोध गर्छु है। हजुर, अनिताजी आउनुभयो। अनिताजी कसैले ह्यान्ड रेज गरिदिनु भयो हुन्थ्यो। च्याट बक्समा क्वेसनहरू आइसकेको हुन्छ तर त्यो स्क्रोल हुँदै जाने रहेछ। यो भरत धनकोटी सर हुनुहुन्छ, म उहाँलाई लाइनमा हुनुहुन्छ भने उहाँलाई म आफ्नो क्वेसन राख्नको निम्ति म अनुरोध गर्छु। हेलो, रबिन सर पनि हुनुहुन्छ, रबिन दाल सर हुनुहुन्छ। उहाँ हुनुहुन्छ। रबिन सरले आफ्नो क्वेसन छ भने प्यानलिस्ट सरहरूलाई कसलाई सोध्न चाहनुहुन्छ राख्दा हुन्छ। रबिन सर। हेलो, हजुर, मेरो फ्यु क्वेसन थियो होइन। मोस्टली चाहिँ अब हाम्रो कस्तो भने हामीसँग भएको करेन्ट भएको साइबर ल कतिको स्ट्रङ छ र हाम्रो कुनै पनि इस्युज आयो, कुनै साइबर फ्रड आयो भने चाहिँ कसलाई रिपोर्ट गर्ने भन्ने थियो होइन। यसमा सुनिल सरले सँग चाहिँ मेरो कम्युनिकेट भएको थियो होइन, उहाँले चाहिँ रेस्पोन्स गर्नुभयो। मेरो त दुईवटा क्वेसन थियो जसको चाहिँ हाम्रो इलेक्ट्रोनिक्स एक्ट 2065
र साइबरसँग कुनै फ्रड नोटिस भयो भने ब्रिच भयो भने चाहिँ मैले इन्सिडेन्ट कसलाई रिपोर्ट गर्ने साइबर ब्युरो भनेर उहाँले रेस्पोन्स गर्नुभएको छ हैन। मेरो क्वेसनहरु यिनै थियो मेन क्वेसनहरु। धन्यवाद रविन्द्र। अरू कोही सरहरू हुनुहुन्छ क्वेसन राख्न चाहनुहुने? ह्यान्ड रेज गरिदिनु होला है त। अहिले त हामीले ह्यान्ड रेज भएको देखिरहेको छैन है। म कन्टिन्यू गरौँ है त सर। हैन नरेन्द्रजीले गर्नु भएको छ। लगभग हजुर कोही हुनुहुन्छ? हेलो नरेन्द्र बोराजीले उहाँले ह्यान्ड राइज गर्नु भएको छ अमुजी। नरेन्द्र बोरा। हजुर हजुर नमस्ते। मैले खास गरी सुनिराख्नु भएको? सुन्दैछु भन्नुस् न। दुईटा इस्युमा कुरा गर्न खोजे। एउटा त हजुरको डिजिटल फ्रेमवर्क 2076 ले त्यसमा स्ट्रक्चरल तथा हाम्रो अर्गनाइजेसनल कुरा गर्दाखेरि एउटा चाहिँ माथि निर्देशक समितिको कुरा गरेको छ प्राइम मिनिस्टरको अध्यक्षतामा, र तल चाहिँ अर्को मुख्य सचिवको नेतृत्वमा तपाईँको समन्वय समितिको कुरा गरेको छ। तर एक्चुअली त्यहाँ अब समन्वय समिति भन्दा पनि एक्जिक्युटिभ नेचरको अर्गनाइजेसन नहुँदासम्म नेपालको आइटी सेक्टरमा के कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्दैन। एउटा एक्जिक्युटिभ नेचरको अर्गनाइजेसनतिर हामीले लबिङ गर्नुपर्छ जस्तो लाग्छ। अर्को नेपाल सरकारले आइटी स्टाफहरूलाई रिक्रुटमेन्ट जुन गर्ने पोलिसी छ त्यहाँ नै मिस्टेक छ। हजुरको जस्तो कम्प्युटर इन्जिनियर र कम्प्युटर अधिकृत भनेर लिइन्छ, नर्मली बिए गरेको अथवा स्नातक गरेकोलाई लिइन्छ, तर भित्र गएर चाहिँ उनीहरूलाई गराउने काम चाहिँ धेरै कमलाई मात्रै होला टेक्निकल काम गर्ने, अरूलाई आइटी अफिसरहरूलाई टाइपिङ गरेर बसेका हुन्छन्। एउटा त उनीहरू फ्रस्ट्रेट हुन्छन् हेर्नुहोस्। अर्को जस्तो साइबर सेक्युरिटी जस्तो टेक्निकल म्यानपावर पनि हामीसँग विकास भइरहेको हुँदैन। त्यही भएर एचआर पोलिसी पनि हामीले रिभाइज गर्नुपर्ने हुन्छ। प्लस हामीलाई एउटा आइटीको स्ट्रङ अटोनोमस बडी चाहिन्छ जसले यी सबै कुराहरूले रेगुलेट गरोस्। यसमा सरहरूको अब विशेष गरी अब गभर्मेन्ट सेक्टरतिर हाम्रो सुनिल सर हुनुहुन्छ, उहाँले ध्यान दिनु होला। सुवर्ण सर मैले क्वेसन राखेँ, म सुनिल सरकोमा पछि आउँला। यो के आइटी स्टाफहरूको जुन रिक्रुटमेन्टको विषयमा उहाँले जुन कुरा उठाउनु भयो नि, प्रपर रिक्रुटमेन्ट भएन, जब डेस्क्रिप्सन प्रपर भएन, कम्प्युटर र कम्प्युटर इन्जिनियरलाई एउटै ऱ्याङ्किङमा राख्यो भन्ने कुराहरू, के यो यसमा सुधार आवश्यक छ कि छैन सर? यो होइन, यसमा अब दुई किसिमको रिक्रुटमेन्ट हुने चाहिँ मैले भएअनुसार लोकसेवाले एउटा इन्जिनियर भन्ने लिँदो रहेछ, एउटा चाहिँ कम्प्युटर अधिकृत होइन, आइटी अफिसर यस्तै खालको होइन। अब दुईटाकोमा के छ, इन्जिनियरिङलाई लिने गरेको चाहिँ मैले देखेको छु। अनि यता चाहिँ अब कम्प्युटर साइन्स अरू बिसिए यता अरू फिल्डको कम्प्युटर ग्रेजुएट भयो भने लिने कुराहरू छ। फरक त अब स्ट्रिम नै फरक किसिमले लिइरहेको छ होइन। तर माथि पुगिसकेपछि फेरि डाइरेक्टर यताबाट हुनलाई फेरि कमन रहेछ क्या, त्यो कुरा चाहिँ मैले यसो हेर्दाखेरि थाहा भएको कुरा मात्रै हो। तर प्रश्न के छ भने, प्रश्न के सोध्नु भएको फेरि एकचोटि भन्नु त मलाई। मैले के भन्न खोजेको भने जुनसुकैबाट कम्प्युटर इन्जिनियरले पनि अथवा कम्प्युटर अफिसरले पनि हामीले उनीहरूको क्यापेबिलिटी अनुसारको रेस्पोन्सिबिलिटी नेपाल गभर्मेन्टले दिन सकेको छैन। त्यसले गर्दाखेरि आइटीको एक्सपर्ट स्टाफहरूको कमी देखिरहेछ भन्न खोजेँ मैले। हो, त्यो रिक्रुटमेन्ट लियो भने होइन, यसो छ नि त, अब एकाडेमिकमा युनिभर्सिटी मात्रै आउँदैमा सबै एक्सपर्ट भन्ने हुँदैन कि। अब त्यसमा त्यसलाई अलि स्पेसिफिक, हजुर त्यसलाई अलि स्पेसिफिक गर्नुपर्छ भन्नुपर्ने, स्पेसिफिक जब डिस्क्रिप्सनहरू पनि हुनु पर्यो र ट्रेनरहरू पनि गराउनु पर्यो। त्यस्तो खालको चाहिँ स्पेसिफिक जब ओरिएन्टेड ट्रेनिङहरू र स्पेसलाइज ट्रेनिङ गरायो भने मात्रै त्यो अगाडि बढ्न सकिन्छ। र अब साइबर सेक्युरिटीकै एक्सपर्टहरू, साइबर सेक्युरिटीकै अधिकृतहरू चाहियो होइन, विभिन्न किसिमको छ नि, इन्फर्मेसन अफिसरहरू, विभिन्न किसिमको जब डिस्क्रिप्सनहरू छ नि त। त्यसलाई चाहिँ आधार मानेर चाहिँ जबहरू पनि क्रिएट गर्नु पर्ला जस्तो लाग्छ क्या मलाई है। अब किनभने स्पेसलाइज किसिमको जब पनि चाहिने हुनसक्छ। त्यस कारण त्यस्तो खालको गऱ्यो भने यो स्पेसिफिकेसनदेखि लिएर, स्पेसिफिकेसन भन्दा पनि अब यो ह्युमन रिसोर्स रिक्रुट गर्ने चाहिँ पूर्वाधारहरू सबै कुराहरू बनाउनु पर्ने जस्तो लाग्छ कि। त्यो भने मात्रै इफेक्टिभ होला जस्तो लाग्छ है मलाई। मलाई के लाग्यो भने नि सर, के त एकैछिन है सर, के त लिने बेलाखेरि नै त्यसले स्पेसिफिक लिनु पर्यो, अदरवाइज लिइसकेपछि त्यसलाई स्पेसिफिक बनाउनु पर्यो क्या।
मैले त्यही भनेको त्यस कारण लिएकोलाई ट्रेन गराएर त्यो अनुसार स्पेसलाइज बनाउँदै जानु पर्यो किनभने अब एकाडेमिक इन्स्टिट्युसनबाट आयो भनेमा एक्सपर्ट भन्ने हुँदैन त्यसलाई अब स्पेसलाइज तरिकाको ट्रेनहरू गराउनु पर्यो एउटा त्यो भयो होइन अर्को चाहिँ के भन्दाखेरि अब रिक्रुटमेन्ट गर्दाखेरि नै अब त्यो पोस्टै फरक पार्ने जस्तै नेटवर्क सेक्युरिटी इन्जिनियर एक्जाम्पल मैले दिएको साइबर सेक्युरिटी एनालाइस्ट सेक्युरिटी आर्किटेक्ट मेबी साइबर सेक्युरिटी म्यानेजर CISO भन्ने छ विभिन्न किसिमको जब डिस्क्रिप्सनहरू चाहिँ पोस्टहरू फरक गर्दाखेरि अनि अपर्च्युनिटी पनि धेरै पाउला कि भन्ने मैले सोचेको कि मेरो आफ्नो धारणा मात्रै हो यो होइन अब किनभने म डिसिसन मेकरमा छैन त्यो गभर्नमेन्टको त अब लोकसेवा युनियनले गभर्नमेन्ट बडीले गरेको होइन सुनिल सर यो विषयमा यो डिजिटल फ्रेमवर्कको इम्प्लिमेन्टेसनको विषयमा पनि यहाँ भर्खरै क्वेसन आयो होइन एक्जिक्युटिभ नभइकन त नहोला कि भन्ने कुरा छ यो कसरी काम म चाहिँ सुनिल सरलाई जान अलि हतार पनि छ हुन्छ सर यसै कन्क्लुजन पनि गरौँ है सर आज हुन्छ अब यो प्रश्नको चाहिँ जो डिजिटल नेपाल फ्रेमवर्कको जुन कुरा एकदम समसामयिक आएको छ त्यसमा चाहिँ निर्देशक समिति छ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्यसै मुख्य सचिवज्यूको अध्यक्षतामा अर्को कमिटी छ यसपछि जुन यो होल विभिन्न सेक्टरहरूले हेर्ने कुराहरूलाई इन्टिग्रेटेड रूपमा चाहिँ एक्जिक्युसनमा सपोर्ट गर्न अथवा एक्जिक्युसनै गर्नको लागि कुन लेभलको बढी हुनुपर्छ भन्ने कुरा चाहिँ सञ्चार सूचना प्रविधि मन्त्रालयमा त्यसको लागि होमवर्क भइरहेको छ र यो केही महिनाभित्र नै एउटा कुन बढी बन्ने भन्ने कुरा आएर उसले चाहिँ काम सुरु गर्ने कुरा चाहिँ रहेको कुरा म निवेदन गर्न चाहन्छु यो चाहिँ डिजिटल नेपालमा तपाईँले यहाँबाट प्रश्न उठाउनु भएको जस्तै एउटा एक्जिक्युसनमा चाहिँ यो बढी चाहिन्छ भन्ने कुरा चाहिँ महसुस भएको छ र त्यसको साथसाथै अलिकति मलाई अलि अर्को मिटिङ जानु परेको आज कार्यालयमै छु म हजुर मिटिङमा जानुपर्ने भएको हुनाले चाहिँ अलिकति म ऱ्यापअप गरेर चाहिँ यहाँ छुट्टिन अनुमति चाहन्छु र हुन्छ नि अमरजी अब म अलिकति मेरो ऱ्यापअप गर्छु नि म त्यसपछि जान्छु होला है म अलिकति अब ऱ्यापअपमा कन्क्लुड गर्नुपर्दा जुन आज जुन हाम्रो सधैँ प्यानलिस्टहरूबाट भोइस आयो जस्तै हामी अलिकति इनपुट आयो जुन सरकारले गर्नुपर्ने कुराहरूमा र यस्तो भइदियो हुन्थ्यो भन्ने कुरामा र हामीले गर्नुपर्ने हाम्रो कुनै लिमिटेसन छ भने त्यसलाई अनलाइन भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सेक्युरिटी भनेको हामी सबैको रेस्पोन्सिबिलिटी पनि हो र यो यसले इम्प्याक्ट हामी सबैलाई पनि गर्न सक्छ त्यही भएर अलिकति सेक्युरिटी हुनलाई चाहिँ हामीले मोर चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरामा हामी दत्तचित्त छौँ र यसमा चाहिँ हामी आगामी दिनमा पनि सरकार प्राइभेट सेक्टर एकाडेमिक सेक्टर सबैसँग मिलेर चाहिँ अलिकति यसलाई चाहिँ मोर नेपाल सरकारको नभएर समग्रमा साइबर सेक्युरिटीको इकोसिस्टमलाई र यसको प्याराडाइमलाई चाहिँ मोर सुरक्षित पार्नको लागि हामी प्रयत्नशील रहन्छौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद सुनिल सर अन्तमा कुमार सर यो विषयमा सरले केही कन्क्लुजन रिमार्क्सहरू यो सेक्युरिटीमा अब कसरी हामी अगाडि बढ्न सक्छौँ होइन बेसिकली हाम्रो सुनिल सरले पनि भन्नुभयो साइबर सेक्युरिटी इकोसिस्टम साइबर सेक्युरिटीलाई इकोसिस्टमको रूपबाट हेर्नु पर्यो यसलाई मल्टी स्टेक होल्डर मोडमा लानु पर्यो मल्टी स्टेक होल्डर मोडमा लाँदाखेरि सबै मल्टी स्टेक होल्डरलाई इन्भल्भ गराएर पार्टिसिपेटरी गराएर लग्यो भने मात्र सक्सेसफुल हुन सकिन्छ किनभने सेक्युरिटी इज एभ्री वान्स रेस्पोन्सिबिलिटी सेक्युरिटी सबैको रेस्पोन्सिबिलिटी हो यो सेक्युरिटी उसको मेरो तेरो भन्ने कुरा होइन सेक्युरिटी भनेर चाहिँ टेक्निकल मान्छेको मात्र होइन सबैजनाको रेस्पोन्सिबिलिटी हो त्यसरी सोचौँ यदि चाहिँ नि हामीले सेक्युरिटीलाई चाहिँ गभर्नेन्स र म्यानेजमेन्ट फ्रेमवर्कको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ प्रोसेस प्र्याक्टिसेस र एक्टिभिटिज रिक्वायर्ड हुन्छ अर्गनाइजेसन स्ट्रक्चर्सको कुरा आउँछ पिपुल स्किल्स र कम्पिटेन्सको कुराहरू आयो किनभने अघि नै हामीले पिपुल स्किल्स र कम्पिटेन्सको कुरा पनि गऱ्यौँ किनभने मान्छे लिँदा कम्प्युटर इन्जिनियर लियो युनिभर्सिटीमा चाहिँ नि सबै कुरा नपढा अब उसलाई चाहिँ त्यो लेभलको ट्रेनिङ दिएर स्किल्स र कम्पिटेन्सिज डेभलप गर्नुपर्ने हुन्छ पोलिसिज र फ्रेमवर्क इज मस्ट किनभने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरको कुरामा चाहिँ पोलिसिज र फ्रेमवर्क आवश्यकता पर्छ सर्भिस इन्फ्रास्ट्रक्चर एप्लिकेसन्स अघि नै हाम्रो सुनिल सरले कुरा गर्नुभयो सर्भिस इन्फ्रास्ट्रक्चर एप्लिकेसन हाम्रो प्रोफेसर डाक्टर सुवर्ण सरले पनि क्लाउड कम्प्युटिङको कुरा गर्नुभयो क्लाउड कम्प्युटिङमा चाहिँ हामीले सेयर्ड सेक्युरिटी मोडलको कुराहरू गर्छौँ सबै सेक्युरिटी भनेको आफ्नो मात्र हुँदैन त्यहाँ क्लाउड सर्भिस कस्टमर र क्लाउड सर्भिस प्रोभाइडर भन्ने कुरा हुन्छ अनि सर्भिस इन्फ्रास्ट्रक्चर एप्लिकेसन पछिबाट सबभन्दा ठुलो कुरा चाहिँ कल्चर इथिक्स र बिहेभियर पनि हो अहिले हामीले कल्चर इथिक्स र बिहेभियरलाई छुटायौँ भने ठुलो मिस हुन्छ जस्तो लाग्छ अनि इन्फर्मेसन भनेपछि यो 7वटा कम्पोनेन्ट अथवा 7वटा इनेबलर्सको कुरा चाहिँ नि बेसिकली गभर्नेन्स र म्यानेजमेन्ट फ्रेमवर्कले गर्छ त्यो सँगसँगै हामीले चाहिँ नि सेक्युरिटी भन्ने कुरा बुझाउन चाहिँ नि बोर्डलाई टप लेभललाई पनि बुझाउनु पर्छ
हाम्रो अघि नै चाहिँ हाम्रो डाक्टर राजीव सुब्बाले भन्नुभयो यसलाई चाहिँ पोलिटिसाइज गर्नु अलिकति डिप्लोमेटिक लेभलमा लानुपर्छ अथवा यो साइबर सिक्युरिटी भनेको चाहिँ एउटा नेसनल एजेन्डा हो, यो ग्लोबलाइजेसन नेसनल एजेन्डा हो, यसलाई चाहिँ नि हामीले अलिकति गभर्नेन्स र म्यानेजमेन्ट फ्रेमवर्कको हिसाबले लानुपर्छ। किनभने त्यो गभर्नेन्स र म्यानेजमेन्टको हिसाबले लगिसकेपछि मात्र गभर्नेन्सले पनि बुझ्नुपर्छ सेक्युरिटी भन्ने कुरा, जहाँ हामीले इभ्यालुएट, डाइरेक्ट र मोनिटर भनेर भन्छौँ। भनेपछि म्यानेजमेन्टको पार्टबाट हामीले प्लान, बिल्ड, रन एन्ड एक्ट अथवा प्लान, बिल्ड, रन एन्ड मोनिटरको कुरा गर्छौँ। हुन त अब फ्रेमवर्कको कुरा पनि हामीले धेरै गऱ्यौँ। फ्रेमवर्कको कुरामा चाहिँ एकदम सिम्पल कुरा छ, सिक्युरिटी भनेको चाहिँ कहिले पनि सेक्योर हुँदैन, सिक्युरिटी इज अलवेज इनसेक्युरिटी। त्यो भएको कारणले गर्दा त्यो समय चक्र 24/7 365 नै चल्नुपर्छ। मेरो सिस्टम कहिले पनि सेक्योर छ भनेर बस्नु हुँदैन। हामी जति समय सेक्योर छ भन्छौँ त्यति नै समय मेरो सिस्टम इनसेक्योर हुनसक्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। र त्यो हुँदाहुँदै अब हामीले चाहिँ कुनै पनि एन्टरप्राइजलाई इभ्यालुएट गर्दाखेरि, म ब्याङ्किङ र फिनान्सियल सेक्टरसँग एसोसिएटेड भएर र एनपी सरको पर्सपेक्टिभबाट भन्नु पर्दाखेरि चाहिँ कसैलाई इभ्यालुएट गर्दाखेरि हामीले उसको टेक्नोलोजी मात्र नहेरौँ, हेर्नुपर्ने 5वटा कुरा के हो त भनेदेखि प्रोसेस र टेक्नोलोजिज एउटा कुरा, अर्को कुरा क्यापेबिलिटिजलाई पनि हेर्नु पर्यो, उसको माइन्डसेट र बिहेभियरलाई पनि हेर्नुपर्छ, गभर्नेन्स र म्यानेजमेन्ट कस्तो छ त्यो पनि हेर्नुपर्छ, र साइबर रिस्क उसले कसरी म्यानेज गरेछ त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखि नाउ डेज $500 billion चेन्ज ह्यान्ड्स एभ्री डे, बट नो ह्यान्ड्स आर इन्भल्भ, नट नम्बर्स, नट डलर्स, बट इट्स अल अबाउट बाइनरी सिक्वेन्स अफ पल्सेस कम्प्युटर सिस्टम्स। अब हामी इन्फर्मेसनको एजमा बाँचेकाहरू, इन्फर्मेसन भनेको चाहिँ सबै डिजिटल हुन्छ। अब त्यसलाई जोगाउनको लागि मल्टी स्टेक होल्डर मोडमा सबै मिलेर हातेमालो गरेर डाक्टर राजीव सरले एकदम राम्रो कुरा गर्नुभयो, कोलाबोरेसन गर्नुपर्छ। यदि हामीले कोलाबोरेट गऱ्यौँ भने मात्र सक्सेसफुल भइन्छ। कोलाबोरेटिभ अप्रोचमा मल्टिपल स्टेक होल्डर मोडलमा लगेर काम गरौँ, आफूलाई थाहा भएको कुरा सेयर गरौँ, सेयर गरे भने नै अनि हामी माथि बढ्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद। धन्यवाद कुमार सर। राजीव सर, कुमार सर र सुनिल सरले जुन सबैको कोलाबोरेसनमा मात्र यो सम्भव हुने कुरा फेरि पनि औल्याउँदै उहाँहरूले कन्क्लुजन गर्नुभएको छ होइन राजीव सर। अब यो विशेष त यो साइबर सेक्युरिटीको विषय चाहिँ बियोन्ड द बोर्डर्स हाम्रो यो सेक्युरिटी थ्रेट्सहरू आउने भएको हुनाले अब बोर्डरमा भए हामीले तत्कालै गभर्मेन्टले सुरक्षा निकायलाई खटाएर भए पनि बोर्डर सिल गरेर भए पनि काँडे तार लाएर भए पनि सुरक्षित गर्न सकिन्थ्यो होला। तर यो साइबर एट्याकको विषयमा त हामी त्यसरी पनि सम्भव नहुने, टेक्नोक्र्याट्सहरू नै अगाडि आउनु पर्ने, टेक्निकल म्यान पावरै अगाडि बस्नुपर्ने भइसकेपछि अब यसलाई कसरी हामीले यसलाई गाइडेड चाहिँ कसरी पर्ला सर? यो साइबर ब्युरोले गर्नुपर्ने हो कि नेपाल गभर्मेन्टले गर्नुपर्ने हो कि कसको रोल इम्पोर्टेन्ट हुन्छ होइन सर? फ्युचरमा अब कसरी हामी चाहिँ प्रिभेन्टिभ मेजरमा बस्नु पर्ला? सरले कन्क्लुजन पनि गरिदिनु होला सर यो विषयमा। धन्यवाद अमोदजी। यो अलि ठुलो प्रश्न हो, खासमा सानो प्रश्न होइन, बडो सान्दर्भिक छ। मैले च्याट पनि हेरिरहेको हुनाले त्यसलाई च्याटमा के साथीहरूले उठाउनु भएको कुरालाई मैले चाहिँ त्यसको आधारमा मैले आफ्नो कन्क्लुडिङ रिमार्क्स राख्छु। मलाई त के लाग्छ भने इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङका कोर्सेसहरू अब कतिपय साथीहरूलाई नमिठो पनि लाग्ला, समय सान्दर्भिक छ जस्तो मलाई चाहिँ लाग्दैन। मलाई लाग्छ हाम्रा युनिभर्सिटीहरूले 4 वर्षपछि विद्यार्थीहरू ग्रेजुएट भएपछि मार्केटमा कसरी जागिर पाउँछ भनेर सोच्ने होइन कि त्यो ऊ ग्रेजुएट हुनुभन्दा अगाडि नै उसले कुन स्किल लिन्छ र त्यो स्किल मार्केटमा आवश्यक पर्छ। किनभने हामीले के देखिरहेछौँ भने 5-6 वर्षमा मार्केटको डिमान्ड चेन्ज हुन्छ, तर हाम्रो सिलेबस 15 वर्षसम्म चेन्ज हुँदैन। भने मार्केटले एउटा डिमान्डको एक्सपर्टिज खोजिरहेको हुन्छ, हामीले खालि डिग्री होल्डर मात्रै उत्पादन गर्छौँ, स्किल होल्डर हामीसँग छैन। यसमा त अझ इलेक्ट्रोनिक्स इन्जिनियरहरूको सिचुएसन चाहिँ अझ एकदम दुःखद छ। मैले आफूले देखे बुझे अनुसार कतिपय साथीहरू अन्डर पेड जबमा काम गरिराख्नु भएको अवस्था छ र कम्प्युटरका साथीहरू पनि नयाँ कुरा सिकेर चाहिँ पाइराख्नु भएको अवस्था छैन। हाम्रो युनिभर्सिटीहरू एकदम अजाइल छैनन्, त्यो सिलेबसहरू सिचुएसन मार्केटको डिमान्ड अनुसार रियल टाइममा चेन्ज गर्न सक्दैनौँ। त्यस हुनाले हाम्रो के छ त त्यो अनुसारले एचआर पनि हामीसँग छैन र कम्पनीहरूले चाहिँ त्यसलाई किन खर्च गर्छ? उसले त काम लिने हो, उसलाई किन अपग्रेड गर्छ? त्यो मान्छे बस्दैन भन्छ अनि उसले गर्दैन, विद्यार्थीले आफूले खर्च गर्न सक्दैन। 4 वर्ष डिग्री गर्न पैसा हामीले लगानी गरिसक्यौँ अनि फेरि बजारमा गएपछि फेरि मैले नयाँ चाहिँ अर्को 2 लाख रुपियाँ खर्च गरेर सिआइएसएसपी गर्नुपर्ने भन्ने प्रश्न गर्न थाल्छ। भनेपछि देयर इज अ मिसम्याच बिट्विन द मार्केट डिमान्ड
inclusive of cyber security and the training center, academic center where the people are being trained. हाम्रो त्यहाँ एउटा चाहिँ ग्याप देखिन्छ प्रष्टसँग। त्यहाँनिर पहिले लाग्छ हामीले सबभन्दा पहिला हिट गर्ने भनेको त्यो ठाउँमा हो। त्यसको अबको 5 वर्ष पछाडिको आवश्यकता होइन, भोलि पर्सिको आवश्यकता गर्नुपर्छ। त्यहाँबाट हामी सुरु गरेर मलाई पर्सनली अब चाहिँ फिल भएको, साथीहरूले पनि उठाउनु भयो, अब हामीलाई के चाहिन्छ भने एउटा साइबर सेक्युरिटी कमान्ड सेन्टर नेसनल लेभलमा चाहिन्छ, जसले यी डाटाहरूलाई मोनिटर गर्छ, व्यक्तिलाई होइन डाटालाई मोनिटर गर्छ। र होल जुन यो यत्रा चाहिँ कुराहरू भइरहेछ देखियो नि, एनपी सर्टदेखि लिएर चाहिँ नेसनल लेभलमा भएको, तर डिजिटल फ्रेमवर्कका पनि कुरा गरे। हुन त डिजिटल फ्रेमवर्कमा साइबर सेक्युरिटी पर्सपेक्टबाट चाहिँ चित्त बुझ्दो चाहिँ छैन है। त्यसमा चाहिँ मेरो विमति छ, साइबर सेक्युरिटीको डिजिटल फ्रेमवर्कमा खासै केही मेन्सन गरिएको छैन। त्यसलाई अपडेट गर्नुपर्छ साइबर सेक्युरिटीको डिफेन्स पर्सपेक्टबाट। र मलाई लाग्छ यो नेपालको कन्टेक्स्टमा अब साइबर स्पेसलाई नै कभर गर्ने गरेर हामीलाई एउटा केन्द्र चाहिन्छ, हाई लेभल केन्द्र चाहिन्छ, जसले यी कुराहरूलाई कोअर्डिनेट गर्छ, अडिट गर्छ, एसेस गर्छ र भन्छ, निर्देशन दिन्छ। नभए त सबैले आफ्नो साइलोजमा बसेर आफ्नो खोपीमा बसेर काम गर्छन्, अन्ततोगत भिक्टिम त हामी नै हुने हो। त्यसैले मलाई लाग्छ यसलाई इन्टिग्रेटेड रूपमा लानको लागि एउटा फोकल पोइन्ट विन्डो पोलिसीमा हामी जानुपर्छ अबको दिनहरूमा। धन्यवाद। धन्यवाद डाक्टर राज सर। म सुवर्ण सर, यो अन्तमा सुवर्ण सरकै फिल्डसँग सम्बन्धित भयो होइन। हाम्रो युनिभर्सिटीको करिकुलमहरूको विषयमा यहाँ कुराहरू उठ्यो। करिकुलम र पछि यो जबमा जाने बेलामा चाहिँ त्यो मिसम्याच भइराखेको छ भन्ने विषयमा कुरा भयो। यो के साँच्चै यो करिकुलमहरू अपडेट नभएर यस्तो भएको हो, हामीसँग म्यान पावर नभएको हो कि, अथवा करिकुलम भएर म्यान पावर भएर पनि हाम्रो यो प्रोसेस नमिलायो, अथवा पोलिटिकल लेभलमा डिसिजन लेभलमा यो कमी छ? यसलाई सरले कन्क्लुजन गर्नु। होइन, सिलेबसको केसमा त अब त्यो अपडेट त त्यति 15 वर्ष त भए छैन, 5 वर्ष। अब अलि चाँडै नै सिलेबस त परिमार्जन भइरहेको छ। अब तपाईँहरू पनि युनिभर्सिटीबाट आउनै भएको हो, सबैजना इन्जिनियरहरू छन्, कोही कम्प्युटर साइन्सका छन्, सबै विषयकाहरू छन्। त्यस्तो बिना त अब धेरै टाइम त लागेछ जस्तो लाग्दैन मलाई है। र परिमार्जन चाहिँ भइरहेको पनि छ। अब मेन कुरा के भन्दाखेरि अब त्यो जबमा जाँदाखेरि र पढ्दाखेरिको चाहिँ अलिकति फरक चाहिँ त्यहाँ चाहिँ ग्याप चाहिँ छ होइन। त्यसलाई चाहिँ हामी एकाडेमिक र इन्डस्ट्रीको कोलाबोरेसनमा अलिक ग्याप चाहिँ हामीले देखेका छौँ। तर अब पास आउट भइसकेपछि अलि इन्डस्ट्रीमा काम गरिसकेपछि 1-2 वर्ष काम गरेपछि त्यस्तो साह्रो चाहिँ प्रब्लम चाहिँ मैले देखेन। त्यो विद्यार्थीहरूले राम्रै, त्यो मतलब चाहिँ आइटी ग्रेजुएटहरूले राम्रै काम गरेको चाहिँ मैले देखेको छु। त्यस्तो खालको प्रब्लम त छैन। अब त्यसको लागि अब अलिकति इन्डस्ट्रीले पनि उनीहरूलाई मोटिभेट त गर्नै पर्छ नि, मोटिभेट आफूलाई त्यस्तो खालको ग्रेजुएटहरू लिइसकेपछि ट्रेन गराउने, अलि उनीहरूलाई मोटिभेट गराउने, त्यस्तो खालको चाहिँ अति जरुरी छ। त्यसले गर्दाखेरि उनीहरूको प्रोफेसनल क्यारियरमा चाहिँ डेभलप हुनमा मद्दत गर्दछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि मैले के कन्क्लुजन पनि गर्ने भनेको के को यो विषयमा साइबर यो सेक्युरिटीको विषयमा के हुनुपर्छ? सेक्युरिटीको, किनभने अब हाम्रो मेन कुरा आजको कार्यक्रम मलाई जहाँसम्म साइबर सेक्युरिटी नेपाल च्यालेन्जेस एन्ड अपर्च्युनिटी छ, यसलाई विषयको यहीमै परिधिभित्र कुरा गर्दाखेरि ठिक होला। अब यहाँ चाहिँ जबको पनि कुराहरू आयो, के आयो होइन। अब अपर्च्युनिटी त नेपालमा अब जस्तै म एउटा चाहिँ इस्युको कुरा गर्छु। पहिला इस्यु नेपालमा थुप्रै किसिमको इस्युहरू छ साइबर सेक्युरिटीको, त्यो अघि धेरै कुराहरूको भनि पनि सकेकोलाई दोहोऱ्याउन चाहँदैन। दोस्रो कुराहरू चुनौतीहरू थुप्रै छन् होइन। चुनौतीमा अब अघि धेरै कुराहरू पनि आयो, अब त्यही कुराहरू के गराइराख्ने। र अपर्च्युनिटीहरू जस्तै अपर्च्युनिटी के भन्दाखेरि अब साइबर सेक्युरिटी ल्याइ राम्रोसँग यहाँ नेपालमा इस्टाब्लिस गर्ने र साइबर सेक्युरिटीको लागि चाहिँ प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन गर्नलाई अपर्च्युनिटीहरू धेरै छन्। त्यसमा अब एउटा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको कुराहरू भयो, अर्को चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै जानु पर्यो। 2-3 कुराहरू जस्तै अब एचआरडी इन्फ्रास्ट्रक्चर र त्यसपछि आएर त्यसको पोलिसीहरूको रूपमा चाहिँ अब अगाडि बढाउनु पर्यो, फ्रेमवर्कहरू नयाँहरू तयार गर्नु पर्यो। अघि हाम्रो राजीव सरले भनेअनुसार के भन्दाखेरि अब यसको लागि एउटा चाहिँ साइबर सेक्युरिटीको काउन्सिल हुनु जरुरी छ। किनभने अब फ्युचर भनेको सबै अनलाइन हुने भएपछि त्यसलाई प्रभावकारी रूपमा चाहिँ इम्प्लिमेन्टेसन गर्नुको लागि, त्यसलाई मोनिटरिङ गर्नुको लागि सबै कुरा काउन्सिल एउटा चाहिँ हुनु जरुरी। त्यसपछि त्यो अन्तर्गत चाहिँ विभिन्न किसिमको केन्द्रहरू, त्यसपछि इम्प्लिमेन्टेसन, ह्युमन रिसोर्स डेभलपमेन्ट, सबै कुराहरू रिसर्चदेखि लिएर सबै कुराहरू चाहिँ आउनुपर्छ। र मेन उद्देश्य भनेको हाम्रो चाहिँ अब साइबर सेक्युरिटीको चाहिँ पोलिसीहरू चाहिँ चाँडै नै
गभर्मेन्टले चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यसलाई एक्सेप्ट गरेर त्यसलाई चाहिँ पास गर्नु पर्यो, किनभने अब धेरै पछाडि पर्यो भने हामी चाहिँ यो साइबर सिक्युरिटीमा अगाडि बढ्न सक्दैनौँ। यही प्रब्लमहरू आइरहेको छ र जहिले पनि हामीले नचाहिने कुराहरू मात्रै सुन्ने खालको चाहिँ वातावरणहरू बन्छ होइन। यस्तो भयो उस्तो भयो उस्तो भयो यस्तो भयो, अब सबै कुरा भनेको एथिक्स नै हो कि। एथिक्सलाई एकदम प्रभावकारी बनाउँछ। मैले भनेको ह्युमेन म्यानेजमेन्ट, ह्युमेनको एथिक्सको कुराहरू छ, किनभने सेक्युरिटी भनेको चिज मान्छेमा एथिक्सहरू राम्रो भएन भने ह्याक गर्ने, क्र्याक गर्ने, बिगार्ने कामहरू गर्छ। त्यस कारण त्यस्तो खालको पोलिसीहरू गत रूपमा चाहिँ ह्युमन रिसोर्सलाई चाहिँ कन्ट्रोल गर्ने, यो क्षेत्रमा काम गर्नेहरूदेखि लिएर यो एरियामा चाहिँ अब जसले इम्प्लिमेन्टेसन गर्छ साइबर सेक्युरिटीमा, किनभने अब ह्याक गर्ने मान्छे नै हो भने ह्याक गर्ने भनेको अब के त्यसले प्रोग्राम बनाउनु पर्यो सबै कुराहरू। त्यस कारण चाहिँ यस्तो खालको वातावरणहरू बनाइदियो भने सायद नेपालको चाहिँ यस्तो खालको चाहिँ साइबर सेक्युरिटीको चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि प्रिजर्भ पनि गर्न सक्छौँ र यसलाई चाहिँ प्रोटेक्ट पनि गर्न सक्छौँ जस्तो मलाई लाग्दछ है। थ्याङ्क यू, यति नै हो मेरो। धन्यवाद सुवर्ण सर। सम्पूर्ण प्यानलिस्ट सरहरूमा म आयोजक समितिको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको हामीले यो साइबर सेक्युरिटी नेपाल भन्ने विषयलाई लिएर केही चर्चा परिचर्चाहरू हामीले गऱ्यौँ, तर विशेष यही क्षेत्रलाई भनेर हामीले यहाँ छलफल गरेनौँ। यद्यपि साइबर सेक्युरिटी सबै इन्टरनेट प्रयोग भई सञ्चालनमा आउने सबै प्रणालीहरूमा यसको आवश्यक हुने भएको हुनाले आज हामीले यसमा ब्याङ्किङ सेक्टर, गभर्मेन्ट सेक्टर, एकाडेमिसियनहरूबाट अनि त्यसै सुरक्षा निकायको आदरणीय सरबाट हामीले केही कुराहरू यहाँ हामीले प्रस्तुत भएको हामीले पायौँ। विशेष गरिकन म आजको यो कार्यक्रमलाई छोटोमा यो कन्क्लुजन गर्नको निम्ति यहाँ हाम्रो कुरा उठ्यो कि युनिभर्सिटी र इन्डस्ट्रीको कोलाबोरेसनबाट राम्रो म्यान पावर तयार हुन सक्दछ भन्ने कुरा चाहिँ सुवर्ण सरले कन्क्लुजन दिनुभएको छ। पक्कै पनि हामीसँग आइटी क्षेत्रमा काम गर्नुहुने थुप्रै विज्ञ सरहरू म्याडमहरू हुनुहुन्छ, त्यसको युटिलाइजेसन कसरी गर्ने भन्ने विषयमा गभर्मेन्टसँग एउटा प्रपर पोलिसी हुनुपर्छ भन्ने कुराहरू यहाँ उठेको छ। यसमा राजीव सरले पनि साइबर सेक्युरिटीकै विषयमा अब कमान्ड सेन्टरै स्थापना गरेर हामी अगाडि जान सकेनौँ भने हामी धेरै पछाडि पर्ने कुराहरू उहाँले यहाँलाई प्रस्तुत गर्नुभएको छ भने हाम्रो सुनिल सर र कुमार सरले पनि यो कोलाबोरेसनको कुराहरू र प्रोसेस पिपुलको विषयमा उहाँले धेरै कुरा यहाँ हामीसँग चाहिँ प्रस्तुत गर्नुभएको छ। म अन्तमा आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्यानलिस्ट सरहरू र अन्य उपस्थित सर म्याडमहरूमा आयोजक समितिको तर्फबाट धन्यवाद दिँदै म अन्तमा यो हाम्रो समाजका अध्यक्षज्यूलाई पुनः एकपटक कन्क्लुजन रिमार्क्स सहित यो आजको हाम्रो प्यानल डिस्कसनलाई पनि क्लोजिङ गरिदिनु न म उहाँलाई अनुरोध गर्दछु। रविन्द्रजी। फेरि एकपटक सम्पूर्ण साथीहरूमा नमस्कार छ। हाम्रो प्यानलिस्ट सरहरू सुवर्ण सर, राजीव सर, कुमार सर, त्यसै गरी सुनिल सर गइसक्नु भएको छ। सुनिल सरलाई र सहभागी साथीहरूलाई र हामी करिब 135-36बाट अहिले हामी 88मा पुगेका छौँ। 135-36 जना सहभागी भयौँ। हामीले लाइभ पनि प्रसारित भएको अवस्थामा यो अहिले अघि नै भनेपछि यो विषयमा यसरी बहस, यसरी छलफल धेरै एङ्गलबाट, धेरै डाइमेन्सनबाट गर्दै अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ र कुरो सकिने अवस्था छैन। अघि नै भनेपछि 2-4वटा कुरो सरहरूबाट महत्त्वपूर्ण कुरोहरू आयो। विशेष त अहिलेलाई यो जुन एक प्रकारको हामीले जुन यो ड्युअल इन्ट्र्याक्सन प्रोग्राम जस्तो गऱ्यौँ, यसले धेरै साथीहरू बीच एउटा स्पष्ट कुरोहरू गएको महसुस हामीले गरेका छौँ। धेरै साथीहरूले यसलाई त्यो रूपबाट लियो होला नै भन्ने लाग्दछ। र विशेष त हाम्रो सरहरूले भन्नुभए जस्तै साइबर सेक्युरिटी कमान्ड सेन्टर, साइबर सेक्युरिटी काउन्सिल र यो साइबर सेक्युरिटीको विषयमा इन्टिग्रेट रूपबाट चाहिँ युनिभर्सिटी लेभलबाट, त्यसै गरी इन्डस्ट्री र गभर्मेन्टको कोलाबोरेसनमा काम गर्न सक्यौँ भने हामीले साइबर सेक्युरिटीको हकमा अलि स्ट्रङ ढङ्गबाट अगाडि बढ्न सक्छौँ भन्ने जुन एउटा मलाई लाग्छ धेरै सरहरूको एउटा धारणा त्यसरी मोडिएको जस्तो लाग्छ। हुन त यहाँ धेरै कुरो उठ्यो, धेरै कुरो अब साइबर सेक्युरिटीसँग रिलेट हुँदा पनि अघि नै भन्छ जबको कुरो, यता म्यान पावरका कुराहरूदेखि लिएर युनिभर्सिटीको चाहिँ ग्यापका कुराहरू, इन्डस्ट्रीसँग कोलाबोरेसनका कुराहरू, यो ग्यापका कुराहरू आइराखेको छ र राज्यले नै यसलाई अलि बढी नै फोकस गरेर जानुपर्छ भन्ने नै हो।
मलाई लाग्छ आज हामीले यो बसाइ राम्रै बसाइ रह्यो, फ्रुटफुल नै रह्यो होला भन्ने लाग्छ। यस्तो छलफलको चरणलाई हामीले अझ पनि बढाउँदै जानुपर्ने आवश्यकता छ र हाम्रो 2 घण्टाको करिब 2 घण्टाको बसाइमा सम्पूर्ण जुन हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका हाम्रा प्यानलिस्ट सरहरू र धैर्यताका साथ हाम्रो प्यानलिस्टहरूको कुरो सुनेर च्याट बक्समा इन्ट्रेक्सन गरेर र कोही सुनेर बसिराख्नुभएका सम्पूर्ण साथीहरू र त्यसै गरी फेसबुक लाइभमा सहभागी बन्नुभएका सम्पूर्ण साथीहरूलाई म फेरि एकपटक आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई आज यहीँ बिट मारौँ भन्ने राख्दै यो कार्यक्रम यही आज समापन भएको घोषणा गर्दछु र विभिन्न विषयमा फेरि पनि यो अघिल्लो 80 हामीले यो भन्दा 10-15 दिन अगाडि हामीले मनिष सरको तर्फबाट अब एकाडेमिक हिसाबले आफ्टर पेन्डेमिक कसरी अगाडि बढ्नुपर्छ भन्ने इस्युमा हामीले एकसरो छलफल गऱ्यौँ। आज हामीले साइबर सिक्युरिटीको विषयमा कुरा गरिराखेका छौँ। फेरि अनलाइन एजुकेसनको विषयमा अझ बहसहरूलाई अगाडि बढाउँदै जानुपर्ने आवश्यकता पनि अझ छ। कति कुरोहरू अनलाइनको विषयमा, अनलाइन कोर्सको विषयमा अलिकति एकदम अस्पष्टताहरू पनि अहिले आइराखेको अवस्थामा यी विषयहरूलाई अझ पनि हामीले छलफलको विषयहरू बनाउँदै अगाडि बढ्ने नै छौँ। आशा छ त्यस्ता कार्यक्रमहरूमा धेरै साथीहरूले यसरी नै आजको जस्तै सहभागी भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ। म फेरि एकपटक हाम्रा प्यानलिस्ट सर आदरणीय सुवर्ण सर, राजीव सर, कुमार सर, त्यसै गरी हाम्रो सुनिल सर लगायतलाई म आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।